आजको मेन टपिक रहेको छ पावर पोइन्टमा कसरी टेक्स्टहरूलाई फर्मेट गर्ने वा फर्मेटिङ टेक्स्ट, त्यसैगरी प्याराग्राफलाई कसरी फर्मेट गर्ने, ड्रइङ टुल्सहरू कसरी प्रयोग गर्ने, त्यसैगरी फर्मेट पेन्टर छ जो यो अस्ति पनि हामीले पढेको अर्थात् सिकेको थियौँ। आज यसको अलिकति एडभान्स तरिकाले हेर्नेछौँ फर्मेट पेन्टरलाई। र स्लाइड डिजाइन टेम्प्लेट, केही रेडिमेड डिजाइन टेम्प्लेटहरूको पनि आज हामी प्रयोग गर्न सिक्नेछौँ। र यहाँ फर्स्ट अफ अल फर्मेटिङ टेक्स्ट अन्तर्गत रहँदाखेरि हामी फन्ट कसरी चेन्ज गर्ने, फर्मेट पेन्टर कसरी प्रयोग गर्ने र प्याराग्राफहरूलाई फर्मेटिङ गरेर हाम्रो कन्टेन्टलाई अलिकति विद्यार्थीहरूको आई क्याचिङ किसिमको कसरी बनाउने भन्ने विषयवस्तुमा आज हामी केन्द्रित रहन्छौँ। र सर्वप्रथम यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ फन्ट म्यानेजमेन्ट। हामीले आफ्नै किसिमको कुनै स्टाइलिस फन्टमा, कहिलेकाहीँ नेपालीमा, कहिलेकाहीँ ठुलो, यो कुराहरू आवश्यकता पर्छ। सो यस बखत हामी फन्ट सेलेक्सन गर्दाखेरि विशेष ख्याल गर्छौँ एट्र्याक्टिभनेसको लागि। र एट्र्याक्टिभनेस भइकन त्यो भिजिबिलिटी अर्थात् विद्यार्थीले चाहिँ क्लियर तरिकाले बुझ्ने ढङ्गको पनि हुनु पर्यो। सो कहिलेकाहीँ हामी नेपाली टाइप गर्छौँ, सो प्रिटी फन्ट युज गर्छौँ, कहिलेकाहीँ टाइम्स न्यू रोमन हुनसक्छ, कहिलेकाहीँ एरियल हुनसक्छ। सो यो यस्तो फन्ट चेन्ज गर्ने आज हाम्रो पक्ष रहन्छ। त्यसै गरी फन्ट साइज, हामीलाई टेक्स्टको साइज सानो ठुलो गर्नका लागि पनि आज हामी हेर्नेछौँ। एनदर वान फन्टको कलर, कुनै रातोमा, कुनै ब्ल्याकमा, कुनै ग्रिन कलरमा लेख्न परेमा कसरी लेख्ने भन्ने कुरा। कहिलेकाहीँ टेक्स्टलाई बोल्ड गर्नुपर्नेमा वा इटालिक, बोल्ड भनेको अलिक मोटो, इटालिक भनेको छड्के, अन्डरलाइन त बुझिहाल्नुहुन्छ, यो किसिमको इफेक्टहरू लाउनु पर्यो, फन्ट स्टाइलहरू प्रयोग गर्नु पर्यो भने यो पनि आज हामी कसरी रहेछ भन्ने कुरा हेर्छौँ। र त्यसै गरी प्याराग्राफ फर्मेटिङ अन्तर्गत हामी प्याराग्राफको अलाइनमेन्ट, कहिलेकाहीँ लेफ्टतिर, कहिले सेन्टर, कहिले राइट, कहिले जस्टिफाई, यो सबै प्रकारको अलाइनमेन्टहरू पनि हेर्छौँ। र लेफ्ट के हो, सेन्टर के, राइट के र जस्टिफाई के भन्ने अब अपकमिङ स्लाइडले यहाँलाई क्लियरली भन्छ। यहाँले यो दिस टेक्स्ट स्टार्ट्स फ्रम लेफ्ट अलाइनमेन्ट, अर्थात् यो जति पनि बक्स छ तपाईको, यो बक्सको एरिया, यो बक्सको स्टार्टिङ टेक्स्ट लेख्न मिल्ने एरिया भनेको यो पोइन्टबाट यो पोइन्टसम्म हो। तर यतिखेर हामी के देख्छौँ भने यतातिर नआएर त्यो केही टेक्स्ट यतै परै सकिसकेको भने कताबाट बिगिन भएछ, लेफ्ट साइडबाट बिगिन भएछ भन्ने हामी यहाँ अन्दाज गर्न सक्छौँ। सो दिस इज लेफ्ट अलाइन्ड टेक्स्ट। र अर्कोमा पनि हामी हेर्न सक्छौँ यो दिस टेक्स्ट भन्नेमा यति ग्याप छ, अगाडि यति ग्याप छ अनि पछाडि पनि लगभग त्यति नै ग्याप छ भनेपछि यो बीच भागबाट स्टार्ट भएछ। सो दिस टेक्स्ट स्टार्ट्स फ्रम सेन्टर अलाइनमेन्ट, यो सेन्टरबाट स्टार्ट भएको टेक्स्ट हो भनेर क्लियरली बुझ्न अर्थात् देख्न सकिन्छ। कसरी अन्दाज वा मेजरमेन्ट कसरी गर्दैछ भने अगाडिको खाली भाग र पछाडिको खाली भाग बराबर रहेको हुँदा बिचबाट सुरु भयो भने अन्दाज होइन। यसमा लेफ्टतिर केही पनि स्पेस खाली छैन तर राइटतिर पुरै खाली छ भने कताबाट सुरु भयो, लेफ्टबाट सुरु भयो। सो अब यसमा आएर हेर्ने हो भने लेफ्ट ह्यान्ड साइड निकै खाली छ र अलिक पर लास्ट साइड चाहिँ पुरै प्याक भएको छ, मिन्स यो चाहिँ राइट साइडबाट, राइट अलाइनमेन्टबाट टेक्स्ट सुरु भएको हो र यस बखत यस्तो हुने रहेछ हो कि। र अब यहाँनिर यो जस्टिफाईको कुरा आयो। जस्टिफाईको लागि चाहिँ हजुरहरूले एउटा प्याराग्राफ नहेरी अलिकति बुझ्न गाह्रो हुन्छ। सो दिस टेक्स्ट स्टार्ट्स फ्रम जस्टिफाई अलाइनमेन्ट। फर दिस आई एम राइटिङ 2 प्याराग्राफ सो द्याट यु क्यान इजिली अन्डरस्ट्यान्ड। अर्थात् म यही पनि क्लियरली भनिदिइहाल्छु तपाईको यो भागमा कति स्पेस छोड्यो र यतापट्टि कति भाग स्पेस छोड्यो बराबर समान छ भने तपाईको यो पोइन्टबाट हेर्दा पनि एकदम समान छ, योबाट हेर्दा पनि समान तरिकाले उदो बगेको पाइन्छ भनेपछि दुवैतिर एडजस्टमेन्ट एकदम पर्फेक्ट छ। लेफ्ट राइट नो एनीवेयर जिगज्याग, लेफ्टमा पनि जिगज्याग छैन, राइट ह्यान्ड साइडमा पनि जिगज्याग छैन, एकदम स्मुथ फिनिसिङ छ भने यो किसिमको फिनिसिङ भएको वा यो किसिमको आवश्यक परेमा हामी प्रयोग गर्छौं जस्टिफाई अलाइनमेन्ट। सन्जय सर, अर्क जिमी सरले हात उठाइरहनु भएको छ। ए हुन्छ सर, उहाँलाई अनम्युट गर्नुहोस् न सर।
समस्या समाधान भइसक्यो। ए हस्, धन्यवाद छ। र अलाइनमेन्टको कुरा यो कुरा रह्यो र फर्मेट पेन्टर आज हामी अस्ति जानेको कुरा के थियो भने एकचोटि फर्मेट पेन्ट गरिसकेपछि त्यसलाई एकचोटि पेस्ट गर्न जाने थियो। आज मल्टिपल टाइम्स र सर्टकट मेथडले पनि हामी आज जान्ने अवसर मिल्दैछ। र यो टेक्स्ट पनि हजुरले देख्नुहुन्छ यो अलाइनमेन्ट भनेको यो तपाईको कस्तो हो जस्टिफाई भन्दा पनि यो हेर्नुस् लेफ्ट ह्यान्ड साइड तिर आएको छ। यताबाट बिगिन भएर राइट तिर केही स्पेस छोडिएको छ। सो दिस इज लेफ्ट अलाइन टेक्स्ट। अम्बिका म्याम या सरको हुनुहुन्छ प्लिज आफ्नो माइक्रोफोन हेरिदिनु होला। र बुलेटिङ एन्ड नम्बरिङ यो भनेको चाहिँ हाम्रो ओके डबल डिभाइसमा हुनुहुन्छ होला, अनम्युट गरेर बसिदिनु न। अनम्युट गरेर बसिदिनु, यो त सुन्दै सुनिँदैन। अम्बिका म्याम हजुरको माइक्रोफोनबाट समस्या आउँदैछ होला, ख्याल गरिदिनु होला हजुरले। जस्तो सर म्यामहरू यहाँ बुलेटिङ एन्ड नम्बरिङ भनिराख्दाखेरि यहाँ एउटा टेक्स्ट छ देख्नुहुन्छ, द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डक। यो एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्टको अगाडि केही थोप्ला छ, मिन्स यही हो बुलेटिङ भनेको। another bullet र अब नम्बरिङ तिर हेर्ने हो भने चाहिँ ओके यो किसिमको हेर्नुस् त बुलेटमा भनेको कुनै सिम्बलले सिम्बलाइज गरेको हुने रहेछ। नम्बरिङमा चाहिँ आइदर एबीसी अर 1 2 3 अर रोमन नम्बर 1 2 त्यस्तोले सिम्बलाइज गरेको चाहिँ नम्बरिङ हो। र जुन थोप्ला वा एरो वा कुनै पनि सिम्बलले रिप्रेजेन्ट गरेकोलाई चाहिँ बुलेटिङ भनिन्छ। सो यो किसिमको परिवर्तन पनि आज हामी गर्न सिक्छौं। र कलम डिभिजन जुन हामी माइक्रोसफ्ट वर्डमा क्वेशन टाइप गर्दाखेरि सिनियर लेभलको नानीहरूको क्वेशन प्रिपेयर गर्दाखेरि दुईटा कलममा डिभाइड गरेर तयार गरिसकेको छौं हामी सबैजनाले र त्यो कक्षा हामीले बुझेको छौं भने पावर पोइन्टमा पनि त्यस्तै आवश्यक परे हामी एउटा स्लाइडमा भएको कन्टेन्टलाई मल्टिपल कलममा डिभाइड गरेर पनि राख्न सकिन्छ र त्यो कुरा कलम डिभिजनको पनि पाटो आज हामी हेर्छौं। र अनदर वान स्लाइड डिजाइन टेम्प्लेट के अलरेडी रेडीमेड टेम्प्लेटहरु छ। त्यो टेम्प्लेटहरुमा हामी जस्तो आयन नाम गरेको एउटा डेमाक्स नाम गरेको सर्किट नाम गरेको यो विविध छ यहाँ लेखिएको उल्लेख गरेको भन्दा अन्य अरु पनि हामी ट्राई गरेर हेर्छौं। त्यसको कलर फन्ट्स इफेक्ट्स ब्याकग्राउन्ड स्टाइल्स एप्लाई टु अल सेलेक्टेड एप्लाई यो कुरा अहिले जस्ट हाम्रो तुलसी सरले पनि देखाउनु भयो हामीलाई। त्यो कुराहरु आज फेरि आजको विषयमा रहन्छ र यो आयन स्लाइड थीम यो किसिमको रहन्छ। डेमाक्स नाम गरेको थीमको यस्तो हुने रहेछ र सर्किट थीमको यो किसिमको डिजाइन रहने रहेछ र अन्तिममा फाइनल्ली आजको विषयवस्तु यति रहेको छ। अब हामी प्र्याक्टिकल सेसनमा अगाडि बढ्छौं। सो प्र्याक्टिकल सेसनमा अब हामी सुरु हुन्छौं र सर म्यामहरुसँग पनि यो फाइल आइसकेको हुँदा म अब कति पनि ढिलो नगरी म अगाडि बढ्न चाहन्छु। ल हेर्नु होला, पहिला फर्मेटिङ टेक्स्ट अन्तर्गत फन्ट फर्मेट पेन्टर प्याराग्राफ फर्मेटिङ छ भने अब हामी सुरु गर्दै छौं फन्टको सिलेक्सन वा फन्टको कुराकानी कसरी लेख्ने कसरी चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरु। र अब म यहाँनेरि यो स्लाइड 6 नम्बरको स्लाइड मुनि नयाँ स्लाइड हाल्न चाहन्छु भने यही 6 नम्बरको मुनि चाहिएको छ। सो देयरफोर पहिला म 6 मा बस्छु अनि न्यू स्लाइड गर्छु। गर्दाखेरि नयाँ स्लाइड आयो तर यसको लेख्ने ठाउँ केही पनि रहेनछ। सो म यसको लेआउट परिवर्तन गरिदिन्छु। लेआउटमा म अहिले यो किसिमको टाइटल एन्ड कन्टेन्ट लेआउटको मैले चुज गरे। अब मलाई यहाँनेरि चाहिँ नेपालीमा लेख्नु पर्ने भयो। नेपालीमा केही शीर्षक बनाउनु पर्ने भयो भने सबैभन्दा सुरुमा हजुर नेपालीमा लेख्नु पर्ने अवस्थामा तपाई जानुहुन्छ अब होम ट्याब है। होम ट्याब भित्र
यो फन्टको कोर्बेल हेडिङ भन्ने छ जुन यसलाई यहाँ क्लिक गरेर यसैमा क्लिक गर्दाखेरि यो सिलेक्ट हुन्छ र हजुरलाई आवश्यकीय नेपाली फन्टको नाम प्रीति सो प्रीति गरेर अब यहाँ लेख्नु भयो भने प्रीति सरी आजको शीर्षक यस्तै हुन्छ शीर्षकको स्पेलिङ कतै मिस्टेक भयो भने माफी पाऊँ म आजको शीर्षक मिन्स यो किसिमले दीर्घ हुन्छ त्यति नै हो सर अरु ठीक छ यो चाहिँ यताबाट हुन्छ सर सको त्यो दाइना चाहिँ हुन्छ त्यताबाट हुन्छ ए ल ओके ल आजको शीर्षक हेर्नुस् त आजको शीर्षक नेपालीमा लेख्नु परेको खण्डमा हामी के गर्ने रहेछौं लेख्नु भन्दा अगावै यहाँ गएर यो ठाउँमा गएर क्लिक गर्छौं ओके यो ठाउँमा गएर क्लिक गर्दाखेरि सिलेक्ट भयो प्रीति सिलेक्ट भयो अब हजुरलाई अर्कै फन्ट चाहिएको हो भने लाइक TIM हजुरलाई नाम याद हुनु पर्यो फन्ट नेम यादै छैन भने यो ड्रप डाउनबाट हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ सो यो ड्रप डाउनबाट यसरी लिस्ट आउँछ यहाँ मध्ये हजुरलाई कुन हो है त्यहाँ आवश्यकता त्यो किसिमको अब यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ हजुरले सो यहाँनेरि चाहिँ नेपाली है यो प्रीति यही हो नभए अब अलिकति स्टाइलिश फन्ट राख्नु पर्यो भने यो राख्न सक्नुहुन्छ र यहाँनेरि चाहिँ टुडेज टपिक भनेर राख्यो भने हेर्नुस् त आजको शीर्षकको बीचमा टुडेज टपिक भनेर अर्कै फन्टमा राख्यो मिन्स हजुरले लेख्नुभन्दा अगाडि तपाईलाई कुन फन्टमा लेख्नु आवश्यक परेको हो त्यसको लागि हजुर यहाँ जानुपर्ने रहेछ होम ट्याब भित्रको म यसलाई लेन्स लगाएर देखाउँदैछु हजुरलाई होम ट्याब भित्रको यो नेर हेर्नुला यहाँ ज मेरो माउस छ कोरेल बडी भन्ने छ अहिले यो कोरेल बडीमै क्लिक गर्नुभयो भने यसरी सिलेक्ट हुन्छ र सिलेक्ट भएको अवस्थामा तपाईलाई फन्ट नेम थाहा छ भने टाइप गरिदिनुस् फन्ट नेम थाहा छ भने थाहा छैन अब यी हेरेर पत्ता लाउनु पर्ने छ वा रोज्नु पर्ने छ भन्ने हुँदा चाहिँ यसको ड्रप डाउनमा क्लिक गर्नु भयो भने ओके यो कोरेल बडीको यो ड्रप डाउनमा क्लिक गर्नु भयो भने यो ड्रप डाउनबाट चाहिँ हजुरले छान्न सक्नुहुन्छ कुन मन पर्छ त्यो किसिमको छान्न सक्नुहुन्छ हजुरले यो भयो हजुरले लेख्नु भन्दा अगाडि फन्ट सिलेक्सन गर्ने तरिका र अब यहाँ लेखेको कुरा सबै अल्जेरियन 28 फन्ट साइजमा हुन्छ सो सरी टपिक ओके हेर्नुस् त फन्ट अलिकति बेग्लै भएर आयो है फन्ट सञ्जय सर हजुर सर्टकट की पनि भन्दैन सर सर्टकट की को लागि चाहिँ कन्ट्रोल सँग डी गर्नुला कन्ट्रोल सँग डी गर्नु भयो भने सरी यसले यहाँ सर्टकट की त्यो सपोज के भोल्टेज फन्ट सिलेक्सनको लागि सर जुन हाम्रो वर्डमा कन्ट्रोल डी ले काम गर्थ्यो सर यहाँनेर त्यो कन्ट्रोल डी ले काम गरेन सर एनीवे यसको लागि हजुर यो फन्ट डायलग बक्समा पनि जान सक्नुहुन्छ डायलग बक्सबाट पनि यहाँ हजुरले फन्टमा चेन्ज अर्थात् अन्यहरू परिवर्तन गर्न सकिन्छ यहाँबाट पनि आफ्नो माइक्रोफोन चाहिँ कृपया ख्याल गरिदिनु होला ल हर्कराज लिम्बुको लोअर ह्यान्ड गरिदिएला उहाँको मिस्टेकले भएको भन्ने कुरा उहाँले भन्नुभयो सरी टपिक प्रब्लम क्लियर भइसक्यो भन्नुभयो र यसरी हामीलाई आवश्यक फन्ट परिवर्तन गर्नु परेमा हामी यो होम ट्याब भित्रको यो ठाउँमा जाने रहेछौँ यो पक्कै पनि अब स्पष्ट हुनुभयो यहाँहरू र फन्टको त्यसै गरी फन्ट सिलेक्सनमा कहिलेकाहीँ एरियल कहिलेकाहीँ टाइम्स न्यू रोमन कहिलेकाहीँ प्रीति लगायत यो कुराहरू यतिमा क्लियर अप भयो अब फन्ट साइजको कुरा
सो फन्ट साइजको कुरा सपोज म यहाँनेरि म के लेख्दैछु भने I am in font size 70 भनेला font size 20 भने font size 108 भनेला अब हेर्नुस् त म फन्ट साइज 70 मा हो यतिखेर भन्ने लेख्नलाई लेखे तर 70 मा त भएको छैन 20 मा हो भनेर लेख्दैछु 20 पर 20 70 108 त समान छ भने यसलाई चाहिँ 70 फन्ट साइजको बनाउनु पर्यो भने यसरी सिलेक्ट गर्नुहुन्छ सर्वप्रथम र त्यस पश्चात जुन त्यो अघि फन्ट चेन्ज गरेको साइडमा पाउनुहुन्छ हजुरले फन्ट साइज त्यो फन्ट साइजबाट यहाँ पाउनु सक्नुहुन्छ अब यहाँ 70 भनेको छ यहाँ 70 काहीँ पनि छैन भने हजुरले यस बखत किबोर्डबाट 70 टाइप गर्न पनि सक्नुहुन्छ इन्टर गर्दाखेरि आई एम इन फन्ट साइज 70 बल्ल करेक्ट भयो अब हेरौँ त यो फन्ट साइज 20 वालाको यतिखेर 28 मा छ भने पहिला सिलेक्ट गर्नुहोस् हजुरले यसलाई अनि सिलेक्ट गरेर जुन यो पपअप आएको छ यहीँबाट पनि गर्न सक्नुहुन्छ यदि यहाँबाट हजुरलाई इन्ट्रेस्ट लागेन भने हजुर होम ट्याबबाट यहाँ छँदैछ यो 28 को ठाउँमा क्लिक गर्नुभयो भने हाइलाइट हुन्छ र हाइलाइट भइसकेपछि हजुरले किबोर्डबाट आवश्यक फन्ट साइज टाइप गर्नु होला 20 र प्रेस इन्टर इन्टर गर्दा ठुलो सानो यो किसिमले हामी सानो ठुलो गर्न सकिन्छ र अब यसलाई चाहिँ 108 गर्नु छ सो 108 टाइप गरेर इन्टर ओके यसरी हामी फन्टको साइज तल माथि गर्न सकिन्छ अथवा यो भन्दा अर्को तरिका पनि रहेको छ यो भन्दा अर्को तरिका चाहिँ के हो भने अहिले सपोज मैले यो सिलेक्ट गरेको आई एम इन फन्ट साइज 70 लाई सिलेक्ट गरेको छु 70 बाट म प्रोपोर्सनेटली घटाउँदै वा बढाउँदै के हो हजुरको इच्छा त्यो बढाउँदै हो भने यहाँ चाहिँ घटाउँदै हो भने यहाँ छ सो सर्टकट की पनि ई देखाइदिरहेको छ कन्ट्रोल शिफ्ट र एंगुलर ब्रैकेट रहने रहेछ यसको लागि भने यता डिक्रिज को लागि चाहिँ कन्ट्रोल शिफ्ट लेस देन साइन प्रयोग गर्नुपर्ने रहेछ सो यसले घट्छ यताकोले बढाउँछ है यसरी घट्ने बढ्ने क्रम यो दुईटा इन्क्रिज फन्ट र डिक्रिज फन्ट जुन सर्टकट कन्ट्रोल शिफ्ट ग्रेटर देन कन्ट्रोल शिफ्ट लेस देन दुईटाबाट प्रयोग गरेर हामी सानो ठुलो गर्न सकिने कुरा यहाँबाट हजुरहरूलाई यो स्पष्ट रूपमा पक्कै पनि हुनुभयो यो भनेको फन्टको साइज परिवर्तन गर्नु परेको अवस्थामा सो हामीले अहिलेसम्म के कार्य गर्यौं भने फन्ट चेन्ज गरियो एउटा फन्टको साइज परिवर्तन गर्न सिक्यौं र फन्टको साइज परिवर्तन अर्को यहाँ जुन अर्को अप्सनल रहेछ वा अर्को अप्सन त्यो अप्सनको सहायताबाट पनि गरेर हेर्यौं हामीले र हामीलाई आवश्यक ड्रप डाउनबाट पनि पाउने हुन्छौं कहिले काहीँ एक्ज्याक्टली पाइएन भने नपाइएको खण्डमा हामी के गर्ने रहेछौं यहाँनेरै स्वयं यसैमा क्लिक गरेर मेटेर नयाँ लेखिदिने रहेछौं र इन्टर प्रेस गर्छौं त्यति गर्दाखेरि हामीले लेखे बमोजिमको साइज मेन्टेन हुन्छ लाइक मैले भन्न खोजेको 20 देखि एकैताल यहाँ 24 छ भने मलाई 22 चाहियो भने त यहाँबाट 22 त भेटिन नि त मैले भने हजुर के गर्नुहुन्छ त यो ठाउँमा बस्नुहुन्छ र त्यहाँनेरि मेटेर यो 92 लाई क्लिक गर्ने र हजुरलाई 22 चाहियो 22 लेखेर इन्टर गर्नुभयो भने यो किसिमको परिवर्तन आउँछ सो हरेक चोटी यसको ड्रप डाउनबाटै पाइन्छ र त्यही सिलेक्ट गर्ने भन्ने भन्दा पनि आफूलाई आवश्यक यहाँ लिस्टमा नहुन सक्छ त्यो हामी सिम्पली टाइप गर्न सकिने कुरा यहाँलाई जानकारी भयो र यो टपिक हाम्रो फर्स्ट टपिक थियो फन्ट परिवर्तन गर्ने र चाहिँ फन्टको साइज तलमाथि गर्ने यो कुरा रहेको छ र आजको हजुरहरु माझबाट स्क्रिन शेयर भन्दा अगाडि थप अझै यो कुरा गर्छौं अनि यहाँहरु तयारी अवस्थामा रहिदिनु म अनुरोध गरे र सर्वप्रथम म म्याडम साइडहरुबाट स्क्रिन शेयर भएको हेर्न चाहन्छु म कोही म्याडम सकभर यो ट्रेनिङमा फर्स्ट टाइम यहाँको
चाहिँ पार्टिसिपेट वा कम्प्युटर यहीचोटि छुनु भएको त्यो लेभलको म्याडम आइदिनु भयो भने धेरै राम्रो। ल अब हाम्रो टपिक अनदर छ फन्ट कलर। फन्ट कलर भन्नाले कस्तो कलरमा हजुरले लेख्ने अक्षरलाई, कालो, सेतो, हरियो, नीलो कस्तो कलरमा है। ल सपोज माई हेयर इज रेड भन्दैछ नि, यसलाई चाहिँ मानौ यतिखेर यसलाई कालो बनाउनु पर्ने भयो अनि पहिला सेलेक्ट गर्नुपर्छ, यसलाई सेलेक्ट गर्ने र जुन पपअप आएको छ यसैबाट पनि यो ए को एमै क्लिक गर्यो भने त यो रातो छ तसर्थ रातो हुन्छ। रातो भन्दा अरु कलर छान्नु परेमा चाहिँ यतापट्टिको यो ड्रप डाउनमा क्लिक गर्नुपर्छ। अथवा त्यही कुरा हामी यहाँ होम ट्याब भित्र यहाँ पनि देख्छौं, एमा क्लिक गर्नु भयो भने चाहिँ रातो हुन्छ यतिखेर है, किनकि रातो कलर लिइराखेको छ यतिखेर। रातो भन्दा अरु कलर छान्नु परेमा चाहिँ यो ड्रप डाउनमा क्लिक गर्छौं। सो ड्रप डाउनबाट हजुरले सपोज अहिलेलाई म यो किसिमको कलर गरिदिउँ। ल यस्तो अब माई हेयर इज रेड भनिदैछ तर वास्तविक यो रातो कलर त भएको छैन भने अब यसलाई रातो कलर गर्नको लागि फर्स्टली हजुरले सेलेक्ट गर्ने र होम ट्याब भित्रको यो जुन कलर छ अहिले रिसेन्ट कलर त्यही कलरमा आइरहेको हुन्छ र कलर छान्नु पर्दा चाहिँ ड्रप डाउनबाट रातो, सो रातो कलर परिवर्तन भयो। अब माई हेयर इज ब्ल्याक, सो यो डिफल्टमै कालो छ, यसलाई कालो बनाएर पहिला रातो बनाऊ र अब कालो गरौँ त। सो सेलेक्ट यतिलाई मात्र गर्छौं र यो ड्रप डाउनबाट कालो छानिदिन्छौँ। एउटा यो भयो र माई हेयर इज ग्रीन भन्दैछ, ग्रीन कलर पहिला कालो गरिदिउँ। ल अब ग्रीन कलरको बनाउनु पर्ने भयो। सो सेलेक्ट गर्नुहुन्छ विथ द हेल्प अफ माउस र होम ट्याब भित्रको यो फन्ट कलरको ड्रप डाउनबाट हजुरलाई आवश्यक कलर चुज गर्नुहुन्छ। सो यो किसिमले हामी कलर सेलेक्सनको लागि यस्तो रहन्छ टेक्निक। र अब फन्ट स्टाइलमा आयौँ हामी। फन्ट स्टाइल बोल्ड भनेको मोटो लाइक अहिले म यसलाई नर्मल्ली यसको चाहिँ म सन्जय सर हजुर फर्मेट पेन्टरबाट हुँदैन सर? फर्मेट पेन्टरबाट हुन्छ, त्यसको आउन बाँकी नै छ सर, त्यसको आउन बाँकी नै छ है। फर्मेट पेन्टर आउँछ सर, एकछिनमा आउँछ। अब त्योभन्दा अगाडि हामी सिम्पल तरिकाले सिक्दैछौँ सर अहिले यतिखेर। र अब हेर्नुहोस् त, बोल्ड, इटालिक, अन्डरलाइन। माई हेयर इज ब्ल्याक भन्दा पनि सपोज बोल्ड टेक्स्ट भनेर राखे एउटा, इटालिक टेक्स्ट भनेर राख्नु अर्को र अन्डरलाइन टेक्स्ट भनेर राखे अर्को। सपोज हुनलाई यहाँ केही पनि त्यो कुरा चाहिँ भएको छैन। अब यति कुरालाई म थोरै यहाँहरुको लागि भिजिबल हुनको लागि म यसको फन्ट साइज बढाउँछु। ल अब चाहिँ साच्चीकै बोल्ड टेक्स्ट भनिएको छ नि, यसलाई बोल्ड बनाउन के गर्ने? सर्वप्रथम हजुरले सेलेक्ट गर्नुहुन्छ यो बोल्ड टेक्स्टलाई, ओके, र होम ट्याबमै जानुहुन्छ। होम ट्याबको यहाँनिर कहीँ कतै बी लेखेको पाउनुहुन्छ हजुरले, बी। सो दिस इज बी र सर्टकट की छ कन्ट्रोल प्लस बी। हेर्नुहोस् त मोटो हुँदो रहेछ, फेरि क्लिक गर्दा हट्छ, क्लिक गर्दा लाग्छ। सो ड्युल भाइस वर्सा हुन्छ है, यहाँनिर क्लिक गर्दा इफेक्ट लाग्छ, फेरि त्यसैलाई क्लिक गर्दा इफेक्ट हराउँछ। सो बोल्ड भनेको के रहेछ पक्कै पनि बुझ्नुभयो। नाउ लेट मी डु दिस इटालिक वान। इटालिक टेक्स्टलाई मैले सेलेक्ट गरेँ अहिले र बी सँगै रहेको आई लाई क्लिक गरिदिन्छु। ओके, हेर्नुहोस् त थोरै छड्किँदो रहेछ। इटालिक भनेको छड्काउने तरिका, अलिकति छड्के लेटर हुन्छ नि, नानीहरूको स्वभाव रहन्छ नि छड्के लेटर लेख्ने, हो त्यो छड्के बनाउनको लागि इटालिक वा यसको सर्टकट की हो कन्ट्रोल प्लस आई। र अब लास्ट वान छ अन्डरलाइन्ड टेक्स्ट, अर्थात् यो टेक्स्टलाई चाहिँ म अन्डरलाइन गरेको भएर अन्डरलाइन्ड भन्दै मैले यसलाई। सो सेलेक्ट गरिसके पश्चात मेनुका म्याडम हजुरकोबाट आवाज हेरिदिनु होला, मेनुका लिम्बू म्याम। र अन्डरलाइन टेक्स्टलाई अहिले सेलेक्ट गरिरहेको छु। यसको बोल्ड, इटालिक, अन्डरलाइन यही रहेको छ, कन्ट्रोल प्लस यु हो यसको सर्टकट।
सो क्लिक गर्नुभयो भने अन्डरलाइन हुन्छ नि सो फेरि क्लिक गर्नुभयो भने अन्डरलाइन रिमुभ हुन्छ फेरि क्लिक गर्नुभयो भने अन्डरलाइन हुन्छ सो दिस इज अन्डरलाइन टेक्स्ट इटालिक टेक्स्ट बोल्ड टेक्स्ट अब अर्को कुरा जस्तो अब म यहाँनेरि यो बोल्ड टेक्स्टलाई क्लिक गरेर यहाँनेरि हेर्नुहोस् त यो एबी लेखेको छ नि एबी मा लुज गरिदिन्छु त हेर्नुहोस् त भेरी लुज ए के पाउँदै हुनुहुन्छ हजुरले टाइट भेरी टाइट टाइट नर्मल लुज भेरी लुज भनेको हजुरको हरेक लेटर बीचको ग्याप पनि मेन्टेन गर्न सकिने रहेछ लेटर बीचको ग्याप मेन्टेन गर्नको लागि आइदर टाइट भेरी टाइट नर्मल लुज अर भेरी लुज र मोर स्पेसिङबाट पनि हामी जान सकिन्छ तर यो जहिले हामीले मोर स्पेसिङसम्म जान आवश्यक पर्दैन किनकि हामीलाई यही मध्ये कुनै एउटा इफेक्ट हामीलाई काफी छ सो अहिले भेरी लुज गर्दाखेरि हरेक लेटरको बीचको ग्याप पनि धेरै ग्याप हाई भयो सो दिस इज भेरी लुज यो कहाँबाट रहेको रहेछ यो एबी लेखेर दुईतिर फर्केको एरो छ जुन त्यसको ड्रप डाउनबाट पाइने रहेछ यो अप्सन सो बट बिफोर डुइङ दिस यसलाई गर्नुभन्दा अगाडि हजुरले यु मस्ट सेलेक्ट टेक्स्टलाई सेलेक्ट गरेर मात्र यहाँको इफेक्ट हजुरले पाउन सक्नुहुन्छ सो यो रह्यो चाहिँ तपाईको क्यारेक्टर स्पेसिङ है यो क्यारेक्टर स्पेसिङ त्यसैगरी यो अर्को छ स्ट्राइक थ्रु ए यस्तो काटे जस्तो हुने यो खासै हाम्रो चलनमा छैन यो कहिलेकाहीँ केमा आवश्यकता पर्छ लाइक एडभर्टिजमेन्टमा र दाढी काट्ने मेसिनलाई पहिला 10 रुपैयाँ त नभनौँ 100 रुपैयाँ पर्थ्यो अहिले आएर चाहिँ 85 रुपैयाँमा दिँदैछ यो चाहिँ दसैँको अफरमा भनेर भन्ने कसैले भने के हुन्छ भने नर्मल्ली यसरी लेखेको पाइन्छ त्यो 100 लाई काटेर पर 80 लेख्छ यसरी हो भने यस्तो टाइम बखतमा यो काटिएको टेक्स्ट पनि लेख्न जरुरी पर्छ भने त्यस्तो लेख्नको लागि हामी के गर्ने रहेछौं स्ट्राइक थ्रु भन्ने यहाँनेरि छ योबाट हामी राख्न सकिन्छ ओके यो स्ट्राइक थ्रुको हो भने यतापटि यो के हो चेन्ज केस भनेको हजुरको अल क्यापिटल लेटर स्मल लेटर त्यो कुरा गर्ने चेन्ज केसले हो यहाँ गएर अप्पर केस गर्नुभयो भने हेर्नु सबै अप्पर केस भनेको क्यापिटल लेटर भयो लोअर केस गर्दा सबै स्मल लेटर भयो सेन्टेन्स केस भनेको फर्स्ट को लेटर मात्र क्यापिटल बाकी सबै स्मल दैट इज सेन्टेन्स केस अनि क्यापिटलाइज इच वर्ड हरेक इच सेन्टेन्स को इच वर्ड हरेक फर्स्ट लेटरलाई क्यापिटल गर्नुपर्ने भने क्यापिटलाइज इच वर्ड टोगल केस यो हामी त्यति प्रयोग गर्दैनौं टोगल भनेको फर्स्ट लेटर चाहिँ स्मल लेटर र हामी युज गर्ने सेन्टेन्स केस लोअर केस र अप्पर केस यति तीनवटा धेरै विशेष फ्रिक्वेन्टली र कहिलेकाहीँ क्यापिटलाइज इच वर्ड पनि गर्छौं सो दिस इज अल अबाउट चेन्ज केस क्यारेक्टर स्पेसिङ स्ट्राइक थ्रु अनदर वान टेक्स्ट स्याडो को कुरा आएछ है म टेक्स्ट स्याडोमा लान्छु ल अब यो टेक्स्ट स्याडोमा क्लिक गर्दाखेरि अलिकति केही इफेक्ट देख्नुभयो हजुरले ए पक्कै पनि यो बोल्ड टेक्स्ट हेर्नुस् ल कस्तो थोरै उफ्री जस्तो गर्छ ए पक्कै पनि देख्दै हुनुहुन्छ स्क्रिनमा सो दिस इज स्याडो सो यति कुरा अब म म्याडमहरुलाई म अबको स्क्रिन शेयर गर्न हुन म अनुरोध गर्न चाहन्छु म्याडम मध्येहरुबाट कोही बिना म्याम हजुरले स्क्रिन शेयर गर्न खोज्नु भएको हो जस्तो लाग्यो यहाँको ह्यान्ड चाहिँ रेज छ कृपया म्याम आइदिनु होला म हजुरलाई अनम्युट पनि गरे बिना म्याम हजुर अनम्युट रहनु होला ल हजुरले आजको फाइल डाउनलोड गर्नु भयो कि भएन म्याम फाइल डाउनलोड गर्नु भएको छ भने त्यही फाइल डे 34 पावर पोइन्ट 2 भन्ने ती देख्दै छु अलिक यता मुनि अलिकति माथि यस डबल क्लिक ल यसलाई इनेबल एडिटिङ गरिदिनु पर्छ माथि
नमस्कारको सिधै माथि छ म्याडम त्यो इनेबल एडिटिङ भन्ने यस सर हजुर म्याम मैले त त्यो ह्यान्ड रेज गरेको चाहिँ अघि अर्को कारण थियो मैले यो के अरे नेपाली इङ्ग्लिस फन्टहरू चेन्ज गर्दा चाहिँ मैले नेपाली टाइप गर्दा खालि इङ्ग्लिस मात्रै आउँछ त्यो के कारणले गर्दा भनेर मैले ह्यान्ड रेज गरेको थिएँ अघि ए यस्तो हुन्छ म्याम हजुरको त्यो फन्ट चाहिँ डिफल्टमा इङ्ग्लिस फन्ट भएको हुनाले हजुर हजुरको हरेकचोटि पावर पोइन्ट खोल्दा इङ्ग्लिसमा आइदिन्छ होइन सर मैले टाइप गर्दाखेरि वर्डमा पनि मैले टाइप गर्दाखेरि हजुर त्यस्तो हुन्छ सर तपाईँकोमा त्यसो भए पहिला फन्ट सेलेक्ट गर्नु पर्यो म्याम हजुरसँग फन्ट हुनुपर्छ नेपाली फन्ट होइन अनि नेपाली फन्ट छ त सर नेपाली फन्ट छ ल अब हुन्छ ल हजुरले के गर्नुहोस् भने त्यो नमस्कारको मुनि न्यू स्लाइड एड गर्नुहोस् न त लु नमस्कार यता देब्रेतिरको 1 नम्बर स्लाइडको मुनि माथि सर होइन त्यसलाई छोडिदिनुहोस् कि हामी नयाँ यस ल ऊ त्यहाँ माथि न्यू स्लाइडमा क्लिक गर्नुहोस् अस्ति हामीले एड गर्न सिकेको छौँ नि नयाँ स्लाइड एड ओके ल माथि हुन्छ लेआउट सहितको छान्ने हो भने यसरी यस हुन्छ टाइटल एन्ड कन्टेन्ट ल क्लिक गर्दाखेरि भइहाल्छ ल अब त्यसमा क्लिक गर्नुहोस् त ओके अब क्लिक टु एड टाइटल भनिँदैछ नि म्याम तल्लो ठुलो ठुलोमा गरौँ त्यहाँ क्लिक गर्नु होला अब त्यहाँ क्लिक गरिराख्दाखेरि ओके क्लिक गर्नुहोस् न तल्लोमा चाहिँ ठुलोमा गरौँ न म्याम मैले अहिले हालेको छु ल र सर म्यामहरूले पावर पिपिटी मात्रै हुन्छ मैले जस्ट हालेको छु सर मैले क्लिक गरिरहेको छु त यहाँ हुँदैन त सर होइन ठिक छ अब के गरौँ भने नि म्याम माथि त्यो कोरबेल हेडिङ भन्ने देख्नुहुन्छ माथि त्यही पनि आएको थियो आउन त मैले यता अझै देब्रे अझै यस अथवा यस कोरबेल हेडिङ त्यहाँ छ क्लिक गर्नुहोस् हो अब प्रीति छ नि हजुरसँग लु टाइप गर्नुहोस् त PREE भनेर हो यस आयो अब इन्टर गर्नुहोस् लु अब चाहिँ लेख्नुहोस् त म्याम जेपिटी टाइप गरिदिनुहोस् त अहिले यतिखेरलाई जेसुकै आओस् नेपालीको आउँछ टाइप गरिदिनुहोस् त म्याम ओके यस के को जेपिटी हजुर राम्रो हुँदो रहेछ नेपाली टाइपमा ल सामाजिक विकास ओके धेरै राम्रो यति लेखेँ सर अब जस्तै मैले यति गरेँ नि सर हजुर अब फेरि मैले यो इन्टर गरेर फेरि लेख्नु पर्यो भने फेरि नेपाली नै भइरहन्छ यतिन्जेलसम्म नेपाली नै हो तपाईको प्लेस होल्डर अर्थात् यो प्लेसमा लेखुन्जेलसम्म हरेकचोटि नेपाली भयो तर माथि र त्यो क्लिक टु एड सब टाइटल छ नि हजुर सर हो त्यसमा क्लिक गर्दा चाहिँ फेरि इङ्ग्लिसमा गइरहेको हुन्छ हो कि त्यहाँ चाहिँ सञ्जय सर हजुर यसमा यो पावर पोइन्टमा चाहिँ म्याक्रोस युज गर्न सकिँदो रहेछ हैन यो चाहिँ छैन हो सर पावर पोइन्ट यो पावर पोइन्टको एउटा यो नेपाली टाइप गर्ने उहरुमा नि साह्रै ठुलो हुन्छ त्यो उनै पछि तालै पछि चाहिँ फन्ट चेन्ज गर्नुपर्छ के त्यही त त्यो समस्या छ कि सर त्यो म्याक्रो छैन सर वर्डको जस्तो नभए त साह्रै सुविस्ता हुन्थ्यो मैले चाहिँ अब त्यो युज गर्ने के गर्छु भन्दै थिएँ अब यो जहाँ यो गर्नु छ कुनै एउटा स्लाइड कपी गरौँ अनि त्यो कपी पेस्ट हानेर एडिट गर्ने गर्छु ए हजुर त्यसो गर्दाखेरि चाहिँ अलिक सहज हुँदो रहेछ त्यो फन्ट साइज मिलाउने उ गर्ने त्यो हुँदो रहेछ म्याक्रोस रहेनछ यसमा यहाँ तारादेवी कतिवटा म्यामले पनि क्वेसन सोध्नु भएको छ फन्ट चेन्ज गरेर एउटा टेबलबाट अर्को टेबलमा जाँदा फन्ट आफै चेन्ज हुन्छ के गर्नुपर्छ सर भनेर उहाँले भन्नुभएको छ फेरि पनि म्याम त्यसको लागि चाहिँ होल टेबललाई सेलेक्ट गर्ने फेरि नेपाली बनाउने अनि सुरु गर्ने ल त्यसको गर्दा त कति झन्झट हुन्छ नि सर झन्झटै हुन्छ म्याम झन्झट हुन्छ त्यसको लागि चाहिँ अब झन्झटै भए पनि गर्नै पर्ने भयो म्याम अब त्यति चाहिँ सर मैले नि सर हजुर एउटा क्वेसन मलाई सोध्नु पर्यो मैले एउटा के अरे अब मलाई एक्सेलमा पुरै त्यो अब टाइप गर्नको लागि मलाई अप्ठ्यारो भयो मैले वर्डमा टेबल ल्याएर मैले टाइप गरेँ त्यो हिडर भन्दा मुनि चाहिँ मैले एउटा केही सेन्टेन्स लेख्नु पर्ने थियो हजुर त्यो लेखेर मैले टेबल बनाएर सर मैले गरेँ अब त्यहाँ लेख्नको लागि चाहिँ त्यो हिडरमा मात्रै हुने भयो त्यो टेबल भन्दा माथि चाहिँ हुने भएन क्या मलाई त्यो चाहिँ समस्या भयो लु हजुरलाई जे समस्या त्यही भन्नुहोस् न वर्ड हो
वर्ड समस्या हो म्याम हजुर सर लु त जानुहोस् म्याम सर मैले एउटा यो गरेँ कि सर हजुर यो मैले सिकेको हो सर है यो मैले यहाँभन्दा माथि अब यो त मेरो त यो भयो योभन्दा माथि मैले एउटा सेन्टेन्स लेख्नुपर्ने थियो ए हजुर त्यो मैले यहाँ राख्न मैले जस्तै कपी पनि गर्नु लेख्न चाहिँ लेखेँ कपी पनि गर्न सकिनँ यस- कपी त यस- भयो यस- पेस्ट नै भएन सर ओके यसो गर्नुहोस् म्याम त्यसो भए त्यो टेबलको अगाडि हेर्नुहोस् त सानो एउटा कन्ट्रोल आइरहेछ म्याम यस यो सर? होइन त्यो सानो यस हो त्यसमा क्लिक गरेर थोरै तल सारिदिनुहोस् टेबललाई क्लिक गरेको गरे थोरै तल सारिदिनुहोस् यस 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 होइन मिस्टेक भयो तपाईँको त्यो कन्ट्रोलबाट होला त्यो साइडमा चारतिर फर्केको एरो आएको छ नि त्यसलाई चाहिँ पक्रिनुहोस्। सरी सर के भयो ठुलो भयो अलिक माथि स्क्रोल अप गर्नुहोस् हजुरको छ माथि यसलाई कन्ट्रोल जेड गर्नुहोस् त म्याम हजुर पुरानो ठाउँमा फर्किनुहुन्छ कन्ट्रोल जेट गरेँ सर अब लु लेख्नुहोस् त म्याम मासतिर डबल त्यहाँनिर डबल क्लिक गर्नुहोस् त्यो ठाउँमा डबल क्लिक गर्नु होला डबल क्लिक गर्दा हुँदैन सर बाहिर एकचोटि सिङ्गल क्लिक गर्नुहोस् त टेबलभित्रै कहीँ गरेँ सर अब बाहिर हो त्यहाँ माथि डबल क्लिक गर्नुहोस् त हुँदैन सर डबल क्लिक ल म्याम राइट क्लिक होइन कि डबल क्लिक भएन राइट होइन लेफ्ट होइन सर लेफ्ट लेफ्ट डबल क्लिक गर्नुपर्छ लेफ्ट डबल क्लिक गरेँ सर भएन ओके त्यसो भए अब के गर्नु भने नि म्याम हजुरलाई म बेस्ट आइडिया जुन टेबलले तनाव दिएको रहेछ हजुरलाई अबदेखि कसरी क्लिक गर्नुपर्छ टेबलमा भन्ने कुरा म सर्टकटमा देखाइदिन्छु म्याम ल हुन्छ सर हजुरले के गर्नुहोस् भने जस्तो मैले मेरो स्क्रिन देख्दै हुनुहुन्छ यहाँहरूले यसको लागि के गर्नुहोस् भने म्याम तपाईँलाई टेबल साँच्चीकै हजुरलाई जति समस्या परेको नि यो कम्प्युटर चलाउन जान्ने वर्डमा चाहिँ राम्रै मान्छेहरूलाई पनि टेबलले तनाव दिन्छ त्यसो हुँदा टेबललाई मेन भनेको बोकेर तलमाथि सार्दा चाहिँ त्यसले आफै अटो प्लेसमेन्ट लिने हुँदा धेरै गाह्रो बनाउँछ त्यसको लागि के गर्नु हजुर टेक्स्ट बक्स भित्र गर्नु हजुर टेक्स्ट बक्स भित्र गर्नुहोस् त्यसको लागि इन्सर्टमा गएर त्यसो गर्दा राम्रो हुन्छ अनि सेप्स भित्र जानुहोस् अनि हजुरको यहाँनेरि छ टेक्स्ट बक्स सबैको थाहा छ सर टेक्स्ट बक्समा गर्दा थाहा छ सर यसो गर्नुभयो भने चाहिँ तपाईँको नि म्याम भरे यो जहाँ पनि मुभ हुन्छ कि अनि चाहिँ तपाईँको लेख्न जहाँ सक्नुहुन्छ टेबल तपाईँको एरेन्जमेन्ट तलमाथि सार्दाखेरि यहाँभित्र इन्सर्ट गर्नुभएको टेबल हुन्छ ओके अब यो बोर्डरलाई नो बोर्डर गरिदिनुहुन्छ हजुरले है अनि त टेक्स्ट बक्स ल्याएर टेबल लिएर आउँछ सर भित्र नि हजुर पहिला टेक्स्ट बक्स ल्याउने अनि त्यहाँभित्र टेबल ल्याउने हुन्छ सर भयो अब तपाईँले के गर्नुहोस् भने हाम्रो हजुरकै स्क्रिन सेयर होस् ल फेरि म अब हजुरको त्यो समस्या समाधान गरिदिइहाल्छु लु स्क्रिन सेयर गरेर आउनु होला हजुर फेरि सर आए म ल ठिकै छ आउँदै हुनुहुन्छ ल त्यो टेबलको हाम्रोमा त लेखिन्छ सर नि बाहिर क्लिक गर्नुहोस् त्यही त उहाँकोमा लेखिनु पर्ने के भनेर लेखिरहेको छ रञ्जित सर यो मैले पनि हेरेँ कि हेरेँ अघि बिहान स्कुलमा होइन यो त्यो म चाहिँ यसलाई अलिकति तल सारेर यहाँ क्लिक गर्दाखेरि चाहिँ आउँथ्यो आएन यो मैले चाहिँ सल्लाह दिएको अब वर्डको अर्को कुनै उ गरेर यसलाई कपी गरेर त्यहाँ लगेर चाहिँ पहिले माथि लेखेर अनि पेस्ट हान्नुहोस् भनेर चाहिँ भने नयाँ फाइल बनाएर गर्नु न अब हेडरमा आयो सर भएन त्यो मैले गरेको म अहिले गरेर देखाउँदा पनि देखाउन सक्छु सर त्यसो यसको कहाँ के उ भयो सर मैले यसलाई गरेर डबल क्लिक गरेँ हेर्नु सर यता मैले बाहिर भित्र क्लिक गरेँ टेक्स्ट बक्स भित्र यो टेबल भित्र र यो माथि डबल क्लिक गरेँ सर हुँदैन सर आउँदैन सञ्जय सर हजुर स्केल हाइट गरेर लेख्दा हुँदैन सर हाइट यो रातो भयो भनेर सर रातो वेबी अन्डरलाइन आयो भनेर प्लस चिन्ह जस्तो छ नि लेफ्ट साइडमा हजुर त्यसलाई तन्काएर माथि लाँदाखेरि हुँदैन सर स्केल
ए रुलरबाट रुलरबाट हजुर रुलरबाट पनि हुन्छ एउटा उपाय त्यो पनि हो सर मलाई नि समस्या नि सर हजुर मलाई समस्या भनेको जस्तै मैले होम ट्याबमा गएँ होइन सर हजुर अनि यहाँ मैले अब हेर्नु सर मैले फन्टमा प्रीति लेखेँ हजुर प्रीति लेखेँ सर अब प्रीति लेखेर मैले यहाँ टाइप गरेँ नि सर जस्तै यहाँ यसमा कुनै एउटामा मैले यहाँ टाइप गरेँ हजुर अब मैले यहाँ टाइप गरेँ सर हेर्नु है सर अब ल लेखेँ कता गयो भन्दा यो 4-5 कुनै हो त्यो बक्समा क्लिक गर्नु होला सर मैले यहाँ क्लिक गरेर लेखेँ सर हेर्नु सर ओके यहाँ मैले सबै यहाँ लेखेँ अब मैले यहाँ यसो लेख्ने बित्तिकै मेरो यहाँ कहिले कहिले चाहिँ मेरो प्रायः फन्ट चेन्ज भइबस्छ सर यसको लागि हो म्याम त्यो स्वाभाविक हो कि हजुरलाई त्यो 500 त माथि पनि लेख्यो त यहाँ तपाईको क्रमसँगपट्टि होइन त्यो क्रमसँग मेरो अहिले त यो यहाँ पहिले थियो पहिले थियो त्यसको लागि नि म्याम हजुरले के गर्नुहुन्छ भने त्यो टेबलको हेर्नुहोस् त त्यो कन्ट्रोल आएको छ नि म्याम लेफ्ट टपमा त्यो 2-4 तिर फर्केको हेरौँ हजुर सर यो हजुर क्लिक गर्नुहोस् हजुर ल अब त्यहाँ क्लिक गरेर हजुर सर क्लिक भएकै छैन म्याम क्लिक हुँदा सेलेक्ट हुनुभएको यस अब माथि गएर फन्टमा त्यो प्रीति बनाइदिनुहुन्छ त्यसो हुँदा हरेक सेलमा चाहिँ प्रीति नै प्रीति मात्रै हुन्छ ए ओके सर ल यो छ तरिका अब हुन्छ सर हस् हुन्छ अब हजुरले अहिले टेक्स्ट बक्समा हाल्नु परेको खण्डमा नि यसलाई कट गरेर टेक्स्ट बक्स बनाउने त्यहाँभित्र पेस्ट गर्दा पनि हुन्छ म्याम सर मलाई यो त अब यो इनर त आउँछ सर बोल्ड इटाली अन्डरलाइन इनर त मलाई आउँछ सर यो हजुर यो पनि मलाई आउँछ सर अहिले सरले पढाउनु भएको यो कलर चेन्ज गर्ने यो पनि मलाई आउँछ सर है सर हजुर मलाई समस्या भनेको यही समस्याले मैले ह्यान्डल गरेको थिएँ सर ए हुन्छ सर थ्याङ्क यू सर ल हुन्छ अब बिना राई म्यामले उहाँको आफ्नो समस्या प्लस जानिसकेको कुराहरू पनि हामीमा सेयर गर्नुभयो र आजको अब टपिक पावर पोइन्टको यो बोल्ड टेक्स्ट इटालिक अन्डरलाइन भन्ने कुरा सामान्य नै रह्यो र अबको टपिक अर्को छ प्याराग्राफ फर्मेटिङ भित्रको अलाइनमेन्ट एउटा लेफ्ट अलाइन यसको सर्टकट की रहेछ Ctrl+L सेन्टर Ctrl+E राइट आर र जस्टिफाई जे र यसको लागि म एउटा नयाँ स्लाइड एड गर्छु र यो नयाँ स्लाइडको म लेआउट भनेको सपोज टाइटल एन्ड कन्टेन्ट राख्न चाहे यहाँनेर म सपोज पद 3 भनेर राखेँ पद 3 यतिखेर कुन अर्डरमा वा कुन अलाइनमेन्टमा छ भन्दाखेरि लेफ्ट अलाइनमा छ यो सो यो पद 3 लाई सेन्टर गर्यो भने सेन्टर हुने राइट गर्यो भने राइट हुने है लेफ्ट गर्यो भने यो हुने भने जस्टिफाईको काम चाहिँ के हो त म एउटा प्याराग्राफ टाइप गरेर देखाउँछु म यहाँ ल फेरि पनि लेखौँ ल दुईटा प्याराग्राफ राखेँ मैले दुईटा प्याराग्राफलाई हजुरहरूले हेरिदिनु होला ल यहाँनिर म यो टी बाट जे हेरौँ जे बाट डी हेरौँ डी बाट एफ टी जे डी एफ हरेक एउटै लाइनमा छ यो यतापट्टि एकदम स्मुथ फिनिशिङ छ अब राइट ह्यान्ड साइडतिर जाउँ फक्स एफओएक्स फक्सको सिधा मुनि होइन अलिक भित्र छ लेजी लेजी भन्दा अलिकति बाहिर छ ब्राउन अनि ब्राउन भन्दा अलिकति भित्र छ फक्स फक्स भन्दा अझै भित्र छ लेजी भन्दा बाहिर छ ब्राउन भने राइट ह्यान्ड साइड चाहिँ जिगज्याग छ भने यो दुवैतिर मिलेको ढङ्गमा प्रस्तुत गर्नका लागि हामी प्रयोग गर्छौं जस्टिफाई अलाइन हेर्नुस् त अब तपाईको फक्सको सिधै मुनि लेजी को मुनि ब्राउन को मुनि फक्स को मुनि लेजी को मुनि ब्राउन र यता पनि सेम छ एउटै स्ट्रेट लाइनमा चाहिँ डोरी टाँगेर आलु रोप्ने सिस्टम छ नि प्लेन साइडमा हो त्यस्तै किसिमको यहाँ पर्फेक्ट लाइनअप मिलेको देखिन्छ अहिले सो दिस इज डन बाइ जस्टिफाई अलाइनमेन्ट यो हो जस्टिफाई भनेको र सेन्टर गर्यो भने हरेक तपाईको चाहिँ हरेक सेन्टेन्सको दायाँ र बायाँतिर भएको ग्याप बराबर हुन्छ त्यसो हुँदा सेन्टरबाट स्टार्ट भएको हो भन्ने अर्थ अनुमान गर्न सकिन्छ लाइक फक्स जम्प्स ओभर द लेजी डग को हेर्नुस् त राइट ह्यान्ड साइडको स्पेस र लेफ्ट ह्यान्ड साइडको स्पेस बराबर छ मिन्स यो सेन्टरमा छ नाउ इफ यु डु right alignment
राइट ह्यान्ड साइडतिर पर्फेक्ट हुन्छ, लेफ्टतिर जिगज्याग हुन्छ। दिस इज राइट अलाइनमेन्ट। र लेफ्ट गर्नुभयो भने लेफ्ट प्रपर हुन्छ, राइट जिगज्याग हुन्छ। तर जस्टिफाईले चाहिँ के हुँदो रहेछ, दुवैतिर समान वा स्मुथ फिनिसिङ रहन्छ जस्टिफाई। सो यति छ प्याराग्राफ फर्मेटिङको अलाइनमेन्ट, स्पेशली लेफ्ट, सेन्टर, राइट र जस्टिफाई। अब म सर्टकट कीको पनि प्रयोग गर्छु। म यसमा अहिले म सेलेक्ट गरेँ र सेलेक्ट गर्दाखेरि अहिले यो लेफ्ट जस्टिफाईमा छ। सो कन्ट्रोल प्रेस गरिरहेको यहाँले देखिरहनु भएको छ। मैले किबोर्डबाट कन्ट्रोल की प्रेस गरिरहेको छु र अब ई पनि प्रेस गर्छु। ई पनि देख्नुभयो हजुरले, कन्ट्रोल ई मिन्स सेन्टर अलाइन। अब लेफ्ट आउँ, कन्ट्रोल प्लस एल लेफ्ट अलाइन, कन्ट्रोल प्लस आर राइट अलाइन, कन्ट्रोल प्लस जे जस्टिफाई। सो यो सर्टकट कीहरू पनि याद भयो भने धेरै राम्रो रहन्छ। याद आफ्नो माइक्रोफोन कृपया ख्याल गरिदिनु हो, म फेरि पनि अनुरोध गर्छु। र अब आयो आजको सायद यहाँसम्मको विषयवस्तु पक्कै पनि यहाँहरूलाई नर्मल लाग्यो वा पहिला प्रिभियसली प्र्याक्टिस गरिसकेको कुरा थियो भन्ने पक्कै पनि यहाँहरूको बुझाइ पनि हुनसक्छ। कतिपय त्यो लेभलमा पनि थियौँ न। तर अब भने हामी फर्मेट पेन्टरलाई अस्ति शुक्रबारको दिन पनि एक क्लिप त हेरेकै हो, तर आज त्योभन्दा अलिकति एडभान्स तरिकाले गर्न खोजिँदैछ। ल सर्वप्रथम यहाँ यो टेक्स्टमा भएको अर्थात् यो प्लेस होल्डरमा भएको टेक्स्ट सबै एकै किसिमको कलर भएको छ। त्यसो हुँदा म यो क्विक भन्ने टेक्स्टलाई चाहिँ कलर रातो गरिदिन्छु। ल अब यो मलाई यो रातो कलर वाला जुन फर्मेट छ, अर्थात् म यसको चाहिँ एउटा फन्ट पनि परिवर्तन गरौँ, यसलाई अल्जेरियन बनाऊ। ल ठिक छ। ल क्विक भन्ने कुरा हेर्नुहोस् रातो भएको छ र अल्जेरियन फन्ट हो। अब मलाई यो लेजी, यतापट्टिको ओभर, यतापट्टिको फक्स, यतापट्टिको क्विकलाई चाहिँ यस्तै क्विककै स्टाइल कपी गर्नु छ भने त्यो हुन्छ। कपी गर्न स्टाइल कपी गर्नको लागि वी युज फर्मेट पेन्टर। तर फर्मेट पेन्टरलाई हामी एकचोटि एक्सेस गरिसकेपछि कतिचोटि प्रयोग गर्ने हो? एउटा यो लेजीलाई गर्दैछौँ, सरी डगलाई, अर्को यो लेजीलाई गर्दैछौँ है, अर्को चाहिँ यो जम्प्सलाई गर्दैछौँ, अर्को यो ब्राउनलाई गर्दैछौँ, अर्को यो दलाई गर्दैछौँ भने मल्टिपल टाइम्स हामी चाहिँ यो क्विक वालाको फन्ट कपी गर्नतिर लाग्दैछ। त्यसो हुँदाखेरि के गर्ने त हजुर? ल क्विकमा बस्नु भएको छ, फर्मेट पेन्टरमा क्लिक म हेर्नु होला, म जुन हामीले शुक्रबार गरेको तरिका म रिपिट गर्छु। फर्मेट पेन्टरमा क्लिक गर्यो भने यतिखेर कसको फर्मेट पेन्ट कपी हुन्छ? क्विकमा छ नि त मेरो कर्सर, QUICK भित्र छ मेरो कर्सर। त्यसो हुँदा क्विकमा जे इफेक्ट छ त्यो इफेक्ट कपी हुन्छ। सो क्लिक गरेँ मैले, अब म यो लेजीलाई लगाउँछु। सो यसो गरेपछि लेजीलाई लाग्यो, तर फेरि म अब ओभरलाई लगाउन चाहन्छु। सो ओभरलाई लगाउनको लागि त फेरि छैन, फर्मेट पेन्टर त नर्मल भइसक्यो। फर्मेट पेन्टर कस्तो भएर आउँदो रहेछ त त्यो पनि विचार गरौँ हामी। फर्मेट पेन्टर भएर आउँदाखेरि माउसको कर्सर नै हेर्नुहोस् न, 4 उठाउने जस्तो भएर आउँछ भने यस बखत भने हामी एप्लाई गर्न सकिन्छ यसरी। फर्मेट एप्लाई भयो। अब यसमा फेरि एप्लाई गर्न त छैन, अब त्यो 4 उठाउने जस्तो त छैन भने अब हामी मल्टिपल टाइम्स एकचोटि कपी गरेको फर्मेट मल्टिपल टाइम्स मल्टिपल ठाउँ एप्लाई गर्नका लागि के गर्छौँ त? यो सिंगल क्लिकको हाम्रो अहिलेको कार्य रह्यो। डबल क्लिक हेर्नु होला, म डबल क्लिक चाहिँ म क्विकमा यतिखेर क्विकको फर्मेट कपी गर्न खोज्दैछु। त्यो एकचोटि कपी गरेको कुरा म 5-6 वटा टेक्स्टहरूलाई एप्लाई गर्न खोज्दैछु, मिन्स मल्टिपल टाइम्स एप्लाई गर्न खोज्दैछु। सो देयरफोर यस बखत हामीले गर्नुपर्छ डबल क्लिक। कहाँनिर? यहाँ क्विकमा बसिरहेको छु, फर्मेट पेन्टरलाई डबल क्लिक गरिसकेपछि अब हेर्नुहोस्, अब सुइँ यसलाई कपी गरिदिनुहोस्, यसलाई लगाइदिनुहोस्, सरी
यसलाई लगाइदिनुहोस्, यसलाई लगाइदिनुहोस् है, मल्टिपल टाइम्स हुन्छ यो भनेको चाहिँ। हजुरको त्यो 4 उठाउने जस्तो डिसएपियर भएकै छैन, त्यही छ। सो दिस इज पोसिबल बाई डुइङ डबल क्लिक इन्टु फर्मेट पेन्टर। सो यसलाई फेरि स्केप गर्नको लागि फेरि त्यसैमा एकचोटि क्लिक गरिदिनु होला अनि हट्छ त्यसको। ओके, र फेरि यो एकचोटि ट्राई गरौँ। कन्ट्रोल एम गर्छु, म न्यू स्लाइड एड गरेर यसको लेआउटमा म चाहिँ यो कन्टेन्ट हालिदिन्छु र यसलाई इज इक्वल टु rand 1,5 गर्छु र यसको फन्ट साइजलाई अलिकति बढाइ पनि दिन्छु। म सर्टकट की प्रयोग गर्दैछु, कन्ट्रोल जे पनि गरे र यो द क्विक भन्नेलाई चाहिँ रातो अनि यो ब्राउन फक्स भन्नेलाई चाहिँ सपोज डार्क ब्लू। ओके, भिजिबल भएन यो त्यति राम्रोसँगले। सो आई थिंक येलो ठिकै आउँछ होला। ल, यसलाई म बोल्ड पनि गरेँ र यसलाई पनि म बोल्ड गर्छु। ल, र यसको फन्ट पनि परिवर्तन गरिदिन्छु म अब तत्काललाई। लाइक विभल्दी भन्ने छ एउटा। ल, एउटा विभल्दी वाला फन्ट, यो चाहिँ सपोज मोनोटाइप वाला लिन्छु म। ल, यो किसिमको फन्ट। अब हेर्नु होला, हामीले जम्मै एप्लाई गरेको छौं। द क्विकमा एउटा स्टाइल छ र ब्राउन फक्समा पनि केही स्टाइल छ। अब हजुरलाई यो ब्राउन फक्समा भएको स्टाइल अन्य अरु टेक्स्टमा ट्रान्सफर गर्नुपर्ने भयो भने के हो त तरिका? सिंगल क्लिकले चाहिँ के हुन्छ? ब्राउन फक्समा छु अहिले म र फर्मेट पेन्टरलाई सिंगल क्लिक गर्नु भयो भने अब कुनै एउटालाई लगाइसकेपछि बाँकीलाई लगाउन सक्यो। ओके, फर्मेट पेन्टरको आयु सक्यो। तर फर्मेट पेन्टरलाई चाहिँ दोहोर्याएर लगाइराख्न बनाउनका लागि चाहिँ हामी के गर्ने रहेछौं? ओके, म अहिले यो रातो कपी गर्न चाहन्छु। सो रातोको कपी म मल्टिपल ठाउँ पेस्ट गर्न चाहन्छु। सो यहाँ बसेर फर्मेट पेन्टरलाई डबल क्लिक गर्नुभयो भने अब हेर्नुहोस्, चेन्ज हुँदैन यो है, रातोलाई पहेँलो बनाइदिए। सो अब यसलाई एस्केप गर्नलाई त हजुर जहाँ पनि क्लिक गर्नुहोस् त्यस्तै भइदिइहाल्छ भने यसले त यही एकैछिनमा अब यो गाह्रो भयो फेरि यतिखेर आएर। सो यसलाई आउट गर्नको लागि फेरि एकचोटि सिंगल फर्मेट पेन्टरमै सिंगल क्लिक गर्नु होला र त्यसको कन्ट्रोल रिलिज हुन्छ। सो यसरी हामीले सर्टकट डबल क्लिकबाट मल्टिपल टाइम्स, सिंगल क्लिकबाट सिंगल टाइम्स भन्ने अर्थ बुझ्नु पर्यो। र यहाँनेरि यो स्लाइडमा राखिएको छ सर्टकट की पनि रहेछ, कन्ट्रोल शिफ्ट सी र कन्ट्रोल शिफ्ट भी। यो पनि तपाईको डबल क्लिक अर्थात् मल्टिपल कपी पेस्ट नै हो यो पनि। ल, हेरौँ यसलाई पनि एकचोटि। कन्ट्रोल एम गरेर म एड गर्न चाहन्छु, rand 3 गरौँ। सर हजुर, त्यो फर्मेट पेन्टर त्यो होममा क्लिक गर्ने बित्तिकै आफै आउँछ कि कहीँबाट ल्याउनु पर्छ? के हो फर्मेट पेन्टर आफै आउँछ सर? त्यो आएन त मेरोमा त। हजुरकोमा आएको छैन? अह, ल सर, म हजुरको स्क्रिन शेयरको लागि मैले अनुरोध गरेँ, एकैछिनमा ल सर। पहिला म सर्टकट कीबाट देखाइहाल्छु। हुन्छ ल, हजुर तयारी अवस्थामा रहिदिनु होला। ल, अब म यसको चाहिँ के अल्जेरियन बनाऊ र यो किसिमको गरौँ। ल, पक्कै पनि यो भिजिबल छ। अब म विथ द हेल्प अफ सर्टकट की मल्टिपल टाइम्स यो ब्राउनको जुन इफेक्ट हो यो इफेक्ट म अन्यत्र सार्दैछु र मल्टिपल टाइम्स। सो मल्टिपल टाइम्स गर्नका लागि हजुरले डबल क्लिक गरे पनि हुने रहेछ, नभए सर्टकट की प्रयोग गर्नुभयो भने पनि हुने रहेछ। सो सर्टकट की प्रयोग गर्नका लागि हजुर कसको इफेक्ट ट्रान्सफर गर्दै हुनुहुन्छ? सो त्यो ठाउँमा पहिला बस्ने। ओके, पहिला त्यहाँ बस्ने। नाउ प्रेस कन्ट्रोल शिफ्ट सी, कन्ट्रोल शिफ्ट सी। मैले कपी गरेँ है। अब यो ठाउँमा गएर यसलाई त्यस्तो बनाउनु छ नि त। सो कन्ट्रोल शिफ्ट भी गरिदिनुहोस्। अब यो ब्राउनलाई गरौँ। यहाँ बस्नुहोस् ब्राउनमा, कन्ट्रोल शिफ्ट भी। यहाँनिर जाउँ, कन्ट्रोल शिफ्ट भी, यसलाई गरौँ ओभरलाई,
कन्ट्रोल सिफ्ट भी सो यो सर्टकटबाट पनि मल्टिपल टाइम्स एक्सेस हुन्छ कन्ट्रोल सिफ्ट सी फर कपी कन्ट्रोल सिफ्ट भी फर पेस्ट ओके ल म अब रञ्जित सरलाई अनुरोध गरेँ र सर यहाँ स्क्रिन सेयर गरेर आइदिनु होला सञ्जय सर हजुर मैले यो एटेन्डेन्सको लिङ्क पनि हालिदिन्छु है यही बिचमा हुन्छ हुन्छ सर हुन्छ आयो होला है सरहरू आइसकेको छ लिङ्क र रञ्जित सरको पनि स्क्रिन देखिरहेको छ यतिखेर रञ्जित सरको त्यो फर्मेट पेन्टरको चाहिँ नि सर तपाईँको आइकन देखाइरहेको छ त्यो हेर्नुहोस् न ब्रस जस्तो यस्तै हो सर रञ्जित सरको त्यही होला सर तपाईँको फर्मेट पेन्टरको आइकन नै त्यही हो त्यहाँ गर्दा हुन्छ त क्लिक गरेर हेरौँ ट्राई गरौँ एकताल ट्राई गर्नुहोस् न सर ल हजुरले त्यसलाई केही त्यो कसलाई एप्लाई गर्ने र सर त्यो माथिको बुलेट्सलाई गर्नुभयो भने मात्रै नभए त एउटै त सर म यसलाई गरौँ यो नम्बरिङलाई हो ल नम्बरिङमा जम्प्सलाई अलिक हटाइदिनुहोस् सर त्यसरी सेलेक्ट गर्नु पनि पर्दैन सर ल यहाँ राखेँ मात्रै मैले सर त्यहाँ राख्नु मात्रै यस राख्नु मात्र र त्यहाँ क्लिक गर्नुहोस् है अब ट्याग क्लिक मात्रै गर्नु ट्याग ट्याग भयो सर भयो त्यहाँ त्यस्तो रहेछ यो मल्टिपल टाइम पनि गर्नुहोस् त सर हजुर डबल क्लिक गरेर आउनुहोस् त माथि फर्मेट पेन्टरलाई हैन पहिला त्यहाँ बस्ने डबल क्लिक यस डबल ल सर डबल क्लिक गरेपछि अब माथि तल सबैतिर परिवर्तन गर्न सक्नुहुन्छ अब हेर्नुहोस् न छुट्दैन तपाईको है त्यो भयो सर हुन्छ सर थ्यांक यू हस् ल यहाँहरु हाजिरी गर्दै हुनुहुन्छ हाजिरी गर्ने समय एकैछिन राखौं छुटाउँ 1.5 मिनेट समय यहाँलाई सो फाइलहरु पढाइ सहयोग गरिदिनु भएको धन्यवाद छ समय ओके यहाँहरुले सायद पक्कै पनि एक्सेल को फाइलहरु शान्ति म्यामले पनि पठाइदिरहनु भएको छ यहाँले सहयोग गरिरहनु भएको छ र एक्सेल लाई पनि यहाँले अझै बिर्सन सक्नु भएको छैन यो एकदम राम्रो कुरा हो एक्सेल मा धेरै छ गर्न खोज्दाखेरि अत्याधिक कुराहरु गर्न सकिन्छ एनीवे हजुर गणेश सर सर यो युनिकोड मा लेख्नु पर्यो नि गणेश सर हजुरसँग दुईटा डिभाइस गर्ने सर्टकट हुन्छ कि हुँदैन गणेश सर तपाईसँग पहिला दुईटा डिभाइस छ भने सर एउटाको भोल्युमलाई चाहिँ पुरै जिरो गरिदिनुस् सर त्यो भोल्युमलाई पुरै जिरो गर्नुस् म्युट पनि गर्नुस् अनि हजुरको सिंगल डिभाइसबाट मात्रै चाहिँ गर्नुस् ल गणेश सर हजुरको स्पष्ट नै आएन जुधेर नि हजुरसँगै दुईटा डिभाइस छ पक्कै पनि लु त गणेश सर हजुरको समस्या राख्नु होला सुन्नु न सर हजुर भन्नु होला न सर हजुरको सुनिरहेछु हजुर हजुर यो युनिकोडबाट टाइप गर्दाखेरि नि सर यो के अरे सर्टकट कीबाट चाहिँ यो फन्ट चेन्ज गर्ने तरिका सिकाइदिनु न मलाई ए युनिकोडबाट टाइप गर्नुपर्ने भो अनि फेरि नर्मल कम्प्युटरकै फन्टबाट टाइप गर्नुपर्ने भो को समयमा सर सर्टकट हजुर हजुर त्यो विन्डोज कीसँग स्पेस बार म त्यो यहाँहरुलाई देखाउँछु हुन्छ सर हस् ल अहिले म विन्डोज की ल्याउँछु सर ल सरले फन्ट स्विच गर्नको लागि युनिकोड र यता नर्मल स्विचको लागि भन्नुभएको छ हेर्नु होला सर विन्डोज कीसँग यो हो विन्डोज की एन्ड स्पेस बार यसो गर्नुभयो भने तपाईको यहाँनेरि नेपाली चाहिँ परिवर्तन भइरहेको छ वास्तवमा यहाँनेरि स्विच हुँदाखेरि अलग तरिकाले यस्तो आउँथ्यो है हामीले हाम्रो तरिकाले गर्दाखेरि चाहिँ यो चाहिँ अन स्क्रिन कीबोर्ड गर्दाखेरि चाहिँ यहाँ नेपालीमा परिवर्तन भइसक्यो सर है हजुरले विन्डोजसँग स्पेस बार गर्नु होला सर स्विच हुने यसरी अप्सन्स आउँछ सञ्जय सर हजुर सर त्यो अल्ट र शिफ्ट थिचेर हेर्नु एकपल्ट अर्को फन्टो गरेर अल्ट शिफ्ट
अल्ट शिफ्ट म चाहिँ त्यो अल्ट शिफ्टले गरिरहेको छु अल्ट शिफ्ट सञ्जय सर हजुर म्याम हजुर त्यो अल्ट शिफ्टले पनि हुँदो रहेछ सर अल्ट शिफ्टले पनि भइरहेको छ म त्यो अल्ट शिफ्टले गरिरहेको सञ्जय सर हजुर हजुर म्याम किबोर्ड कसरी स्क्रिनमा ल्याउनु पर्छ त्यो चाहिँ हामीलाई थाहा छैन सर मलाई चाहिँ यो तल टाइप हियर टु सर्च अर्थात् स्टार्ट मेनुमा क्लिक गर्ने है कहाँ रे सर सर कहाँ रे तल स्टार्ट मेनुमा ए हजुर हजुर त्यहाँनेरि अनि हजुरले टाइप गर्नुहोस् ONSTR अन स्क्रिन टाइप गर्दा गर्दै आइहाल्छ म्याडम है ए हजुर हुन्छ हुन्छ सर अनि Thank you, यसमा sir. क्लिक गर्नुभयो भने किबोर्ड आइहाल्छ है हुन्छ र ओके हामीले फर्मेट पेन्टरलाई अब सर्टकट की लङ कट डबल टाइम्स सिंगल टाइम्स त्यो कुरालाई हेरिसकेको छौँ अब भने आजको विषयवस्तु पक्कै पनि यहाँहरूले चाहिँ हाजिरी गरिसक्नु भएको छ भन्ने मैले अन्दाज गरिरहेको छु यतिखेर र अब हाम्रो सुरुमा सेटिङ एन्ड नम्बर म्युट गरिदिनु होला को सरको म्यामबाट सञ्जय सर हजुर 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 सेन्टेन्स चाहिँ साह्रै मजाको लेख्नु भएको छ सर एदेखि जेडसम्मको सबै लेटर रहेछ सर सबै छ हजुर एदेखि जेडसम्मकै छ सर यसमा हुन्छ सर यो यो द भन्दा कुक रन फक्स जम्प सबै लेटरको सबै पर्छ यो फन्टमा पनि वर्डको हजुर त्यो र्यान्डम डमी टेक्स्टमा आउने टेक्स्ट हो सर यो त्यहाँ फन्ट्समा आउँछ यो हो यस ल अब हामी कृपया माइक्रोफोनलाई विचार गरिदिनु होला इको अत्याधिक आयो ल म न्यू लेआउटमा गएर यो गरिदिन्छु ल अब हेरौँ सर म्यामहरू जस्तो यहाँनिर सन्डे लेखे मन्डे लेखे है ट्युसडे लेख्दाखेरि अटोमेटिकल्ली पोइन्ट बेसिसमा आइरहेको छ भने हामी अब अहिले 12 को एक्जाम भइरहेको छ हामी कतिपय सर म्यामहरू 12 मा पनि अध्यापन गराउँछौँ र हामीलाई पेपर काट्दाखेरि कस्तो किसिमको एन्सर भए चाहिँ सजिलो हाम्रो स्पिड बढ्छ होला वा फटाफट काट्न सजिलो हुन्छ भन्ने यसो अन्दाज गर्दाखेरि पक्कै पनि भन्छौँ हामी त्यो पोइन्ट बेसिसमा विद्यार्थीले लेख्यो भने कति राम्रो हुन्छ हामी करेक्सन गर्नलाई मार्क्स पनि राम्रो पाउँछन् विद्यार्थीले भन्ने एउटा आइडिया पनि हामी सेयर गर्ने गर्छौँ तसर्थ यो प्रेजेन्टेसन भनेकै चाहिँ विद्यार्थीहरूलाई क्लियर तरिकाले प्रेजेन्ट गर्नका लागि तयार गरिने विषयवस्तु भएको हुँदा डिफल्टमै यसले पोइन्ट बेसिसमा दिन्छ त्यसो हुँदा हरेक तपाईको बुदागत टक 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 पोइन्ट बेसिसमा आइराखेको छ तर कहिलेकाहीँ तपाईलाई यो पोइन्ट जुन आएको छ यो हो बुलेट यही बुलेटको सिम्बल मन नपर्न सक्छ कहिलेकाहीँ हजुरलाई यो जुन थोप्ला छ थोप्लाको साटो सर यस्तो एरो भएको भए राम्रो हुन्थ्यो होला नि भन्ने यहाँलाई भित्र मनमा लाग्न सक्ला वा चाहना त्यो पनि हुन सक्ला ल वेडनेसडे ल सन्डे मन्डे ट्युसडे वेडनेसडे टाइप गरेको जुन बुलेट सिम्बल छ यो सिम्बल भन्दा अन्य अरु किसिमको सिम्बल परिवर्तन गर्नु परेमा हजुरले लेखिसक्नु भएको छ नि त अहिले त त्यसो हुँदा सिलेक्ट गर्नुपर्छ लेखिसक्नु भएको हुँदा नलेखिकन चाहिँ पहिला बुलेट सिम्बल मिलाउनु परेको भए सिधै यहाँ जानुहुन्थ्यो अहिले चाहिँ मैले लेखिसकेर मिलाउन खोज्दैछु तसर्थ सिलेक्ट गर्नुपर्छ है र सिलेक्ट गरेर म माथि जान्छु होम ट्याबमै छु है त म होम ट्याब भन्दा बाहिर निस्केको छैन र यो बुलेट हो बुलेट्स यहाँबाट हजुरले चाहिँ कुनै यस्तो किसिमको वा राइट हान्नेको वा यस्तो स्क्वायर शेपको वा यस्तो खाली सर्कल है अथवा चाहिँ फिल्ड स्क्वायर वा फिल्ड सर्कल कस्तो चाहनुहुन्छ वा एरो यो किसिमले हामी बुलेट्स परिवर्तन गर्न सकिन्छ हरेकमा अब त्यही किसिमको बुलेट्स आउँछ यो भयो चाहिँ तपाईको बुलेट्स यो चाहिँ बुलेट्सको प्रकार भयो मानौ हजुरले यसरी मेट्नु भएको छ र अहिले डिफल्टमा यस्तो भइरहेको छ अर्थात् एरो जस्तो सुरुमै हजुरले यो एरो जस्तोलाई आफूले भने जस्तो बनाउने अनि मात्र लेख्न सुरु गर्दा पनि हुन्छ लेखिएकै छैन अनि सर्वप्रथम हजुर यहाँ गएर आफूलाई मन परेको परिवर्तन गर्नुहुन्छ ल यस्तो ल अब यहाँ टाइप गर्नुहुन्छ लाइक फर्स्ट सेकेन्ड थर्ड यसरी टाइप गर्दै जानुहुन्छ
हैन लेखिसकेपछि चाहिँ मन परेन सरी लेखिसकेपछि मन परेन भने परिवर्तन गर्न के हो त त्यसपछि चाहिँ पहिला सेलेक्ट गर्नु पर्यो लेखिएको कुरालाई अनि माथि त्यो बुलेट्सको ड्रप डाउनमा गएर हजुरलाई मन परेको यसरी राख्न सकिन्छ सो दिस इज हाउ वी क्यान चेन्ज बुलेट्स अब अर्को आउँछ नम्बरिङ सो लेट मी स्विच इन्टु न्यू लेआउट यो चाहिँ नम्बरिङ सपोज नम्बरिङमा अब हेर्नुहोस् डिफल्टमा त थोप्लै छ यसको अब तपाईँ पहिल्यै नम्बरिङ सेट गरेर लेख्ने कि लेखिसकेर नम्बरिङ सेट गर्ने दुईटा अप्सन रह्यो हजुरलाई है फेरि पनि भने दुईटा अप्सन मध्ये पहिला नम्बरिङ सेट गरेर मात्र लेख्न सुरु गर्ने कि लेखिसकेर नम्बरिङ सेट गर्ने दुईटा अप्सन आयो हजुरलाई सो दुईटा अप्सन मध्ये म फर्स्टली म प्रयोग गर्छु पहिला नम्बरिङ सेट गर्छु अनि मात्रै लेख्न तयार गर्छु सो नम्बरिङ यहाँनिर छ 1 2 3 ले रिप्रेजेन्ट गरेको वा एबीसी वा स्मल लेटर एबीसी वा रोमन नम्बर 1 2 है कुन हजुरलाई एप्रोप्रिएट लाग्छ त्यो किसिमको चाहिँ छानिसकेपछि अब लेख्नु भयो भने त्यसरी आइदिन्छ ल अब लेख्दै हुनुहुन्थ्यो बिस्तारै तपाईलाई बादमा चाहिँ मन परेन भने मन नपरेको खण्डमा फेरि सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपश्चात फेरि माथिकै नम्बरिङमा गएर यहाँ मन परेको कुरा छान्नुहुन्छ सो यसरी हामीले नम्बरिङको पनि चाहिँ परिवर्तन वा बुलेट्सको सिम्बलहरुलाई युवराज सर हजुरकोबाट नोइज आउँदैछ सर हजुरको माइक्रोफोन हेरिदिनु होला सञ्जय सर सञ्जय सर यसो गर्नुहोस् न हजुरसँग कतिवटा डिभाइसेस छ कि सर अरू बाँकीमा चाहिँ म्युट क्यापिटल अर्थात् त्यसको भोल्युमलाई 0 गरेर मात्रै बोल्नु हुँदैन सर हुन्छ सर हुन्छ हुनु त क्यापिटल र स्मल नि एकैचोटि ल्याउनलाई के गर्नुपर्छ सर क्यापिटल स्मल ल्याउनका लागि हजुर केमा जस्तो जस्तो यो बुलेटमा सर पहिले क्यापिटल लेखौ अनि त्यसपछि स्मल चाहियो मलाई बुलेट ए त्यसो गर्ने हो भने त के गर्नु पर्यो भने पहिला क्यापिटल चाहियो हजुर भने यसो गर्नुहुन्छ क्यापिटल भयो अब क्यापिटल तपाईलाई के चाहियो सर स्मल है हजुर क्यापिटलको पछाडी मलाई स्मल चाहियो हजुरले सर स्क्रिन शेयर गर्नुहोस् त सर हजुरको ठ्याक्कै त्यो किसिमको रफ फिगर लेआउट तयार गर्नु होला अनि म इन्स्ट्रक्ट गर्छु हजुरलाई ल त सर युवराज सर स्क्रिन शेयर गरेर आउनु होला भयो सर भइसक्यो यहाँ आएको छैन सर यस आउट ल तपाईले एउटा नयाँ स्लाइड एड गर्नुहोस् त कन्ट्रोल एम गर्नुहोस् त हो त्यसमा कुनैमा बसेर कन्ट्रोल एम नयाँ स्लाइड एड गर्ने न्यू सर्टकट की ओके यस अब त्यसको लेआउट होम ट्याबमा जाने अन्त त्यसको त्यो लेआउटमा गएर ल टाइटल एन्ड कन्टेन्ट राख्ने अब ल सर हजुरले भन्नुभएको कुरा के हो त हजुरलाई कस्तो चाहिएको छ त्यतिकै लेख्नुहोस् न हजुरले परेन माथि केही कहीँ जानु परेन सिम्पल क्लिक गर्नुहोस् त ल कस्तो चाहिएको पहिला ल हो त्यहाँनिर लु त सर क्यापिटल ए त्यहाँ चाहियो अब स्मल अब फेरि भित्र स्मल छ यस्तो खालको चाहियो अब त्यसपछि सेन्टेन्स हुन्छ सर पछाडी अब सेन्टेन्स होला जेपीटी टाइप गरिदिनुस् त जेपीटी जे टाइप गरे भयो नि सर ओके आई एम ओके ल इन्टर गर्दाखेरि इन्टर गर्नु सर हजुर गर्नुहोस् त अब हजुरलाई सेकेन्ड लाइनको रिक्वायरमेन्ट भन्नुहोस् बी क्यापिटल बी थोप्ला स्पेस फेरि ए नै चाहियो सर त्यहाँ पनि ल स्मल लेटर बी है हजुर यस्तो किसिमको चाहियो
बुलेटबाट सर। हस् हुन्छ सर ल मैले बुझेँ अब हजुरको माग ल सरलाई त्यो किसिमको सर म्युट गरिदिनु होला ल हजुरबाट साह्रै इको आयो त्यसको लागि सर के गर्नुहोस् भने सर्वप्रथम तपाईँले छानिदिनुहोस् पहिला नम्बरिङ स्टाइल छान्दाखेरि हजुरले क्यापिटल ए रुचाउनु भयो सो क्यापिटल ए ठिक छ अब यहाँभित्र हजुरलाई स्मल लेटर ए पनि चाहिएको छ भने यतिखेर चाहिँ आफै म्यानुअल टाइप गर्ने हो सर यसरी म्यानुअल टाइप गर्ने यहाँनिर चाहिँ सेन्टेन्स विल कम हियर है इन्टर गर्दाखेरि बी भयो अब यहाँ फेरि सिम्पल बी गरेर यसो गर्नुहोस् है म्यानुअल लेख्ने हो सर यहाँ चाहिँ ल जुन अगाडिको चाहिँ डिफाइन गरिसकेको भएको हुनाले आफै आउँछ हरेक इन्टरमा नयाँ नयाँ कुरा आउँछ है नयाँ आउँछ तर यहाँ भित्रको चाहिँ म्यानुअल हो सर आफैले टाइप गर्नु पर्यो अनि यसरी हो सर यो भन्दा अर्को उपाय मलाई छ जस्तो लाग्छ सर यस्तो चाहिँ गरे कसो होला सर यो ए भनेको एउटा टपिक जस्तै रामको फ्यामिली भयो राम फ्यामिली लेख्यो ए मा अनि त्यहाँ के फ्यामिली भित्र स्मल ए मा चाहिँ वाइफ के अरे डटर सन फादर ग्रान्डफादर लेख्दै जानु पर्यो ल ओके त्यो खालको चाहिँ फ्यामिली भन्ने हैन राम्स फ्यामिली भन्ने ल म यसको लागि चाहिँ अनि स्क्रिन किबोर्ड निकाल्छु हेर्नु होला राम्स फ्यामिली भनेर पहिला त यो के गर्यो भन्ने कुरा त बुझ्नु भएको छ एबीसी फिक्स गर्यो अनि राम्स फ्यामिली राख्यो अब इन्टर गर्दाखेरि त बी आफै आइदियो अनि यतिखेर ट्याप गर्नुहोस् त ट्याप गर्दाखेरि क्यापिटल ए नै भइरहेको छ है अब यहाँनिर चाहिँ सपोज कन्ट्रोल जेड यसलाई ट्याप गर्नुहोस् यहाँनिर केही कुछ लेख्नुहोस् ल सपोज चाहिँ यहाँनिर चाहिँ फादर मदर है सिस्टर भनेर राख्यो अब फेरि हजुरले इन्टर गर्नुहोस् फेरि इन्टर गर्नुहोस् तपाईको यहाँ वर्ड जस्तो सजिलो चाहिँ यहाँ अलिकति भइदैन यहाँ पावर गर्न चाहिँ वर्ड जस्तो नहुँदो रहेछ वर्ड जस्तो अलिकति भइदिन नभए वर्डमा चाहिँ साह्रै सजिलोसँग यो काम हुन्थ्यो अहिले मैले देखाउन खोजेको अब बी मा चाहिँ अब रामको भने श्यामको गर्नुपर्ने भयो बुलेट ए को पोजिसन त्यहाँ त्यस्तो खालको अब यसको लागि चाहिँ के गरौँ भने ए भित्र राम्स फ्यामिली आयो फादर मदर सिस्टर आयो त ठिकै छ अब ए भित्र यतिखेर चाहिँ अब हजुरको रामको सकियो अब श्यामको आउनु पर्ने भयो भने श्यामको बिगिन हुनको लागि यो चाहिँ के हुनुपर्ने छ तपाईको अब फेरि यो रुलर पनि नचलाई उपाय लागेन र यसलाई यसो गरेर हो भएन यहाँनिर गएर एकताल परिवर्तन गरी हेर्दिउँ त अर्थात् यसको रिस्टार्ट भन्ने आउँछ राइट क्लिक बुलेट्स एन्ड नम्बरिङ भित्र छैन सर यसले अप्सन नभए रिस्टार्ट एट 1 रिस्टार्ट एट ए भन्ने हुन्थ्यो उताको अप्सनमा त्यो अप्सन रहेन सर यहाँनिर एनीवे के बुझ्यो भने सर पावर पोइन्टमा इन्डेन्ट अर्थात् मल्टी लेभल लिस्ट गाह्रो रहेछ मल्टी लेभल लिस्ट यहाँ छैन नि त सर हेर्नुहोस् त एउटा चाहिँ सिम्पल बुलेट्स एउटा के छ सिम्पल न्युमेरिक भने मल्टी लेभल हुँदैन रहेछ मल्टी लेभल नहुँदाखेरि गाह्रो भयो मल्टी लेभल भएको भए वर्डको जस्तो म वर्ड पनि खोलिहालेँ सर मल्टी लेभल छ सर यसमा चाहिँ जस्तो यो बुलेट यो नम्बर्ड र यो चाहिँ मल्टी लेभल हो मल्टी लेभल नहुँदाखेरिको समस्या चाहिँ त्यो भयो सर अब त्यसलाई चाहिँ मलाई लाग्छ के गर्नुहोस् भने अब उपाय म हजुरलाई सोल्युसन दिँदाखेरि के गर्न सक्छु भने यो एउटा टेक्स्ट बक्स हो जुन डिफल्टमा यत्रो थियो अघि यो रामको सकिएपछि म यसलाई खुम्चाइदिन्छु उसो भए खुम्चाइदिए ठिक छ अब यसैलाई म डुप्लिकेट गर्छु मिन्स कन्ट्रोल की को सहायतामा यसरी ड्र्याग गरेर डाउन गरिदिए भने अब मेरो सुरु हुन्छ कसको अब बुलेट्स ओहो यहाँ पनि त सेम छ फेरि प्रब्लम त सो त टाइटल सबटाइटल नै हुने रहेछ सर ओ यस अलिकति गाह्रै छ एउटा नयाँ स्लाइड नै चाहिने भयो सर एउटा मैले सुनेको थिएँ त्यो गरि हेरौँ ल
हस् लु त सर स्क्रिन शेयर गरेर मैले सुनेको कुरा यो अफिस 19 मा चाहिँ हजुर तपाईको वर्डमा टाइप गर्यो हजुर अनि जुन फर्मेट छ त्यसलाई यहाँनिर ल्याएर कपी पेस्ट गर्दाखेरि यो अफिस 19 को पावर पोइन्टमा चाहिँ त्यही डिजाइनमा आउँछ भन्नुहुन्थ्यो एकजना सरले त्यो ट्राई गरी हेरौँ न त सर बा त्यसरी आउँछ कि? है त ट्राई गरिहालौँ जस्तो 1 मा चाहिँ एन्सर द फलोइङ क्वेशन्स भनेर राख्यो अनि यसमा चाहिँ व्हाट इज युर नेम सो चाहिँ व्हाट इज युर नेम अनि वेयर आर यु फ्रम इन्टर 2 नम्बरमा चाहिँ फिल इन द ब्ल्याङ्क्स भनेर ट्याप गर्यो यतिलाई कपी गरौँ है सर ल कन्ट्रोल सी कपी हुन्छ र सर ल अब म न्यू स्लाइड एड गर्छु है त त्यसको लागि कन्ट्रोल एम गरौँ र यहाँनेरि गएर कन्ट्रोल भी गरेँ मैले भयो सर भयो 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 ल सर एकदम सत्य कुरा सुन्नु भएको छ सर तपाईँले ल ल यसको पनि सोल्युसन आयो है त ल सरले अफिस 19 ले यो सपोर्ट गर्छ भन्ने सुन्नु भएको रहेछ सुन्नु मात्र हैन आज लाइभ हेरियो यो करेक्ट कुरा रहेछ यो मलाई पनि थाहा थिएन सर धन्यवाद अफिस 19 मा यो फेसिलिटी छ भन्नुहुन्थ्यो सरले अनि मैले गरेको थिइनँ अनि यहाँ गरी हेरौँ भन्ने लाग्यो अरु कुन सरले भन्नु त सरको चाहिँ नाम भनौँ न बरु हाम्रै स्टाफ एकजनाले ओके ल नाम भनिहाल सन्देश सर हजुर अरूमा पनि हुन्छ होला नि त 7 मा 10 मा त्यो चाहिँ सर अब मैले मेरो प्र्याक्टिस भन्दा बाहिर 19 मा चाहिँ मैले सुने हो त्यहाँभन्दा अगाडि चाहिँ म बुझ्दिनँ है सर नबुझेको भनेन मैले ठिकै छ सर ल अब हामी बिस्तारै लागौँ अर्को विषय आजकै विषयवस्तु जुन यो एउटा टेक्स्ट बक्स छ यो टेक्स्ट बक्स भित्र लेखिएको कुरा जुन एउटा सिंगल फर्मेट वा सिंगल कलमलाई सेपमा लेखिएको छ भने यसलाई मल्टी कलममा आखिर यो अहिले यसको मल्टी कलमको लागि ल्याउनका लागि तरिका त अर्को पनि म एउटा एप्लाई गरिहाल्छु ल हजुरहरुसँग आखिर तरिका त्यसो पनि गर्न सकिन्थ्यो भन्ने कुरा म स्पष्ट देखाउन खोज्छु सो इन्सर्ट ट्याबमा गएर शेप्स को यो टेक्स्ट बक्स यो एउटा अनि यसैलाई डुप्लिकेट गरेर यतापटि राख्नु भयो भने त मल्टी कलम किसिमको अवस्था त भयो सो म यहाँ इज इक्वल टु rand 10 गरेर इन्टर गरिदिए ओहो सारै ठुलो गरेछु सो इज इक्वल टु rand 2 मात्र गरौँ ओके र यतापटि इज इक्वल टु rand 2 गरौँ सो यो किसिमको स्ट्रक्चरलाई अहिले हामी मल्टी कलम भनेर मान्न सक्यो तर यो आफैमा मल्टी कलम हैन हामीले नै चाहिँ त्यस्तो किसिमको म्यानुअल किसिमले बनाइएको हो जुन टेक्स्ट बक्स दुवैतिर सानो सानो आकारको राखेर भने अब हामी गर्न लागेको कुरा कलम डिभिजन साच्चै त्यो किसिमले हैन दुईटा टेक्स्ट बक्स हैन यो अहिले सिंगल टेक्स्ट बक्स हो भने यो टेक्स्ट बक्सलाई पनि बीचमा स्प्लिट गर्ने तरिका के रहेछ भन्ने कुरा हामी हेर्न खोज्दै छौं सो यसको लागि सर यो टेक्स्ट बक्स भित्र नि दुईटा कलम बनाउन सकिन्छ भित्रै चाहिँ टेक्स्ट बक्स भित्र त्यही गर्न खोजिदै छ सर यो सिंगल टेक्स्ट बक्स हो अब यहाँ भित्र चाहिँ दुईटा कलम सेपरेट गर्न खोजिदै छ सर यसको लागि फेरि हजुर कहाँ जानुपर्छ होम ट्याबमा तर एउटा ख्याल गर्नु होला हजुर बाहिर कहीँ पनि अहिले यतिखेर न कलम डिभिजनमा सिलेक्ट छ न यसलाई क्लिक भएको छ बाहिर बस्दा सबै यहाँको फिचर्सहरु सर्टकट स्ट्यान्डर्ड कीहरु चाहिँ सबै डिएक्टिभ अवस्थामा रहन्छ त्यसो हुँदा यहाँ त्यो तरिकाले गएर सर मेरो भएन भन्ने किसिमको चाहिँ प्रब्लम आइराखेको पनि हुन सक्छ त्यसो हुँदा म यहाँलाई के अनुरोध गरे पनि पहिला कसलाई त्यसो गर्दै हुनुहुन्छ त्यो पार्टिकुलर एरियामा बस्नुपर्छ यसरी अनि मात्र होम ट्याब भित्रको यहाँनेरि छ प्याराग्राफको हेर्नुस् माथि म यहाँहरुलाई त्यही मात्र ध्यान केन्द्रित गराउँछु यहाँनेरि एउटा न्यूजपेपर स्टाइलको आकार हामी देख्न सक्छौं त्यसको ड्रप डाउनमा क्लिक गर्नुभयो भने 2 कलम्स भन्ने छ 3 कलम्स भन्ने छ सो 2 कलम्स यसरी वास्तवमा यो हुनलाई यहाँनेरि चाहिँ हाम्रो के भयो भने अलग अलग टेक्स्ट बक्स भयो
यहाँनिर चाहिँ सिंगल टेक्स्ट बक्स नै हो तर भित्रको कन्टेन्ट मात्र चाहिँ सेपरेट भएको हो इन मल्टिपल कलम। ल ओके, यसरी हामीले लेख्न पनि सकिने कुरा रह्यो, अर्थात् लेखिएको कुरालाई स्प्लिट गर्न सक्यो भन्ने कुरा चाहिँ हो कलम डिभिजन। सो यसको लागि हामी के गर्यौं, जहाँ लेखिएको छ त्यो पहिला त्यसमा बस्यौं अनि होम ट्याब भित्र यो प्याराग्राफको थोरै माथि एड अर रिमुभ कलम्स भन्नेको ड्रप डाउनमा क्लिक गरेपछि हामीलाई आवश्यक नम्बर अफ कलम्समा क्लिक गरे पश्चात त्यो किसिमको परिवर्तन हुने कुरा रह्यो। पहिला म यो किसिमले गरे, यसलाई ट्रायल गर्दैछु म। ओके, हुन सकेन, यो पनि हुन भए तापनि यहाँ हामी फिल गर्न सकिएन भने तपाईको कतिखेर चाहिँ नदेखिने सिन हुँदो रहेछ पनि भन्ने कुरा यहाँ छुटाउनु मिलेन मैले। यदि तपाईको टेक्स्ट चाहिँ जस्टिफाई अलाइनमा छ भने, जस्टिफिकेसन अलाइनमेन्टमा छ भने हजुरले डिभाइड गरेको कलम देख्नु नहुने रहेछ। हेर्नुस् त, कोही त दुईटामा सेपरेट भएको जस्तै लागेन हामीलाई। किन यस्तो भयो? किन जस्टिफाईमा छ। सो लेफ्टमा गरेर गर्नुस् त अटोमेटिक सेपरेट हो, राइटमा गर्नुस् अटोमेटिकली सेपरेट हो, सेन्टरमा गर्दा पनि लगभग चाहिँ दुईटामा सेपरेसन भएको देखियो नै। तर यदि जस्टिफाई गर्नुभयो भने चाहिँ तपाईको यो वास्तवमा किन भएको यस्तो हो भने तपाईको यो पनि स्ट्रेट म्याचिङ हुन्छ, यताको पनि यो म्याचिङ हुन्छ, यताको पनि म्याचिङ भएको वा स्मुथ फिनिशिङ भएको हुँदा यहाँ चाहिँ नजिक नजिकमा परेर ग्याप नदेखिएको। त्यसो हुँदा जस्टिफिकेसनमा नरहनु होला कलम डिभिजन समयमा, आइदर लेफ्ट अर सेन्टर अर राइट, यसमा मात्र हामीले फिल गर्न सक्छौं। सो यो रह्यो कलम डिभिजन। र अर्को आजको विषय हो स्लाइड। त्यो प्याराग्राफको पनि देखाइदिनु न सर। के सर, डमी टेक्स्ट ल्याउने? हजुर, डमी टेक्स्ट ल्याउने थिएछ। अहिलेको टेक्स्ट ल्याउनु। ल, इक्वल टु को लागि चाहिँ टु टाइप गर्नु पर्यो। लोरिन लेख्दा पनि हुन्छ, LOREM, लोरिन। ब्र्याकेट भित्र हजुरलाई कति नम्बर अफ प्याराग्राफ चाहिएको त्यति नम्बर अफ प्याराग्राफ लेख्ने हो। यसरी लोरिन 2 गरेर इन्टर गर्नुभयो भने दुईटा प्याराग्राफ आउँछ, हजुरको फर्स्ट प्याराग्राफ, सेकेन्ड प्याराग्राफ है। भने लोरिन लेख्दा टेक्स्ट छुट्टै आउने रहेछ भने र्यान्ड लेख्दा के हुन्छ, इक्वल टु र्यान्ड अनि ब्र्याकेट भित्र 2 गर्दाखेरि चाहिँ द क्विक वाला दुईटा प्याराग्राफ देखियो। अब यसमा पनि हजुरले इक्वल टु RAND 2 गर्दा मिन्स दुईटा प्याराग्राफ कमा 2 गर्नुभयो भने चाहिँ के हो त यसको अर्थ? हजुरले यसको अर्थ हो, अर्थात् यो कुराले के कमान्ड गर्छ भने दुईटा प्याराग्राफ चाहियो र हरेक प्याराग्राफ दुईवटा सेन्टेन्सको भन्ने अर्थ बुझाउँछ। सो हेरौँ, दुईवटा सेन्टेन्सको आयो, हेर्नुहोस् त, दुईटा प्याराग्राफ दुईवटा सेन्टेन्सको। सो तरिका के रहेछ, इक्वल टु RAND र्यान्ड ब्र्याकेट भित्र कतिवटा प्याराग्राफ, सुरुको नम्बरले कतिवटा प्याराग्राफ, कमा पछाडिको अर्को नम्बरले कतिवटा सेन्टेन्सेस, हरेक प्याराग्राफमा कतिवटा सेन्टेन्स चाहियो, 3टा सेन्टेन्स चाहियो हरेक प्याराग्राफमा। अहिले यतिखेर दुईटा प्याराग्राफ आउँदैछ र दुईटा हरेक प्याराग्राफको 3-3वटा लाइन हुन्छ, अर्थात् लाइन भन्न पनि मिल्दैन, सेन्टेन्स भन्नुपर्छ, 3-3वटा सेन्टेन्स। सो यो रह्यो सर, इक्वल टु LOREM बाट पनि सेम हो केस, 2,3 2,3 भन्ने यहाँ के भन्ने छ, इक्वल टु LOREM 2,3 भनेको दुईटा प्याराग्राफ हरेकको कतिवटा सेन्टेन्स, 3टा सेन्टेन्स भन्ने कुरा छ। सो यहाँ 3टा सेन्टेन्स माथिमा त नो डाउट सायद यति धेरैमा भयो नै, र यहाँनिर कहाँ छ त म अब देखाउँछु यहाँलाई। म अहिले लेन्स लगाइरहेको छु, NUNBI यो प्रोनाउन्स गर्नै गाह्रो हुने गरेको टेक्स्ट आयो। ENIM means here is full stop, means one sentence, another FUSCEEST, here is another full stop, so second sentence र यो लास्ट को
थर्ड सेन्टेन्स सो दुईटा प्याराग्राफ तीनटा सेन्टेन्सको आयो प्रत्येक प्याराग्राफ भन्ने यसले बुझ्यो सो इज इक्वल टु लोरिम है सर अर इज इक्वल टु रेन्ट त्यसको लागि र त्यो यदि आएन भने कहिलेकाहीँ सर म्याथमा हुन आइदिन पनि सक्छ उनीहरूलाई यो कुरा हाम्रो उता वर्डको शीर्षक थियो यसको लागि चाहिँ तपाईँ कहाँ जानुपर्छ फाइल ट्याबमा गएर अप्सन्समा गएर अन्त यो प्रुफिङमा गएर अटो करेक्ट अप्सन्समा गएर यो रिप्लेस टेक्स्ट एज यु टाइप भन्नेमा राइट लागेको छैन भने यो आइदिँदैन हेरौँ है त मैले राइटलाई अफ गरिदिएँ सो फेरि पनि म आउँछु अहिले इज इक्वल टु रेन्ट आयो है यसमा वर्डको सबलमा आउँदैन थियो ल ठिक छ कहाँबाट रहेछ त्यो इनेबल डिजेबल गर्ने कुरा फाइल अप्सन्स अन्त प्रुफिङ अटो करेक्ट अप्सन्स यो भित्र रिप्लेस टेक्स्ट एज यु टाइप यसलाई हामी ठिक गर्छौँ र यहाँनेरि भने कुनै यसले असर गरेको हामीले देखेनौँ ओके यो च्याप्टरलाई हामी क्लोज गरिदिउँ सो डमी टेक्स्ट ल्याउने तरिकामा हामी केही कुरा हेर्दै थियौँ इज इक्वल टु रेन्टबाट है र आजको अर्को विषयवस्तु छ डिजाइन थीम यो त हामीले अस्ति पनि चाहिँ जानिसकेको कुरा थियो एनीवे त्यो कुरालाई आज हामी फेरि रिपिट गर्छौँ यो के होला दमक लेख्नु भएको हो कि सरले मिस्टेक पो गर्नुभएछ कि स्पेलिङ भन्ने कुरा पनि यहाँलाई मनमा नै लाग्दै गरेको हुनसक्छ तर त्यो यो चाहिँ मैले डिजाइनको नेम राखेको सर्किट आयन डामेक्स भन्ने कुरा सो यो कसरी अर्थात् के रहेछ यो भन्ने कुरा हेरौँ डिजाइनको नेम मात्र हो खास कुरा केही पनि होइन सो लेट मी डु वन्स कन्ट्रोल एन्ड ल हेर्नुहोस् अहिले म खालीमा छु यतिखेर डिजाइन ट्याबमा जाँदाखेरि डिजाइन ट्याबमा जाँदाखेरि यो म धेरै छ ल यसको नाम के रहेछ यसको नाम मेट्रोपोलिटन भन्ने रहेछ अनि यसको नाम के रहेछ डामेक्स भन्ने यही रहेछ DAMASK अनि आयन भन्ने थियो एउटा है यो हेर्नुहोस् त यो के रहेछ स्लाइस रहेछ यसको नाम बेर्लिन भन्ने रहेछ यसको नाम आयन यो रहेछ है सो यो डिजाइनको नाम मात्र हो उता लेखिएको कुरा सो अब यहाँबाट हामीले जान्नै पर्ने कुरा चाहिँ के हो भने अहिले जम्मी 3वटा स्लाइड छ है 3वटा स्लाइड भइराख्दा हजुर जहाँसुकै बस्नुहोस् मतलब भएन डिजाइन ट्याबमा गएर कुनै एउटामा क्लिक मात्र गरिदिनु भयो भने सोलिड सबैमा लाग्छ कहिलेकाहीँ यो प्रब्लम हुनसक्छ हामीलाई स्लाइडै पछि फरक डिजाइन आवश्यक परिरहेको हुनसक्छ कुनै बखत बेला भने त्यस बखत के गर्ने भने स्लाइड नम्बर 1 मा ल कस्तो मन पर्यो हजुरलाई यो मन पर्यो मिन्स यो मात्र स्लाइड नम्बर 1 मा मात्र लागु हुनुपर्ने छ सो डु राइट क्लिक एप्लाई टु सेलेक्टेड स्लाइड्स यति गर्ने त्यसमा मात्र लाग्छ है अब यसमा क्लिक गर्नुस् र मानौ यो मन पर्यो सो राइट क्लिक एप्लाई टु सेलेक्टेड स्लाइड्स गर्दा त्यसमा मात्र भयो अब यसमा अर्कै किसिमको सो अगेन डु राइट क्लिक एप्लाई टु सेलेक्टेड स्लाइड्स सो यति कुरा एकदम इम्पोर्टेन्ट हुन्छ किनकि यो हामीलाई आवश्यकता पर्छ जुन तुलसी सरले अघि नै हाम्रो आजको सेसन सुरु हुनुभन्दा अगावै उहाँले यो कुरालाई थोर बहुत सम्बोधन पनि गर्नुभएको छ र उहाँको एउटा प्रब्लम के भइरहेको थियो भने यहाँ यस्तो चाहिँ कस्तो डार्क ग्रीन खालको कलर आयो सर यसलाई म रेड बनाउन चाहन्छु भन्ने हुँदाखेरि त्यस बखत यता भेरिएन्ट्समा जानुपर्छ हामी सो भेरिएन्ट्समा क्लिक गरियो भने ठ्याक्कै भेरिएन्ट्स ओके अब यसकोमा चाहिँ यसको पनि भेरिएन्ट्स रहेछ है सो यो किसिमको सो सरकोमा अघि त्यहाँ कुन चुज गर्दा यता भेरिएन्ट्समा नआइदै राख्दाखेरि समस्या भएको हामीले फिल गरेको थियौँ त्यसको लागि थप हजुरले यताबाट यो ड्रप डाउनबाट चाहिँ कलर्स फन्ट्स इफेक्ट्स ब्याकग्राउन्ड स्टाइल्सहरू पनि चेन्ज गर्न सकिन्छ यो कुराहरूलाई यहाँहरूले हेर्नुहुनेछ